यो भिडियो चाहिँ हामीले स्पेशली जसको एक्जाम या भनौँ ग्रेड इन्क्रिमेन्ट एक्जाम जुन असोजमा हुन गइरहेको छ त्यसको लागि एकाउन्ट सब्जेक्टको लागि प्रिपेयर गरिराख्नु भएको स्टुडेन्टको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ। र यो आजको टपिकमा चाहिँ हामी क्याश फ्लो स्टेटमेन्ट जुन च्याप्टरबाट हामीलाई लङ क्वेसनमा है 8 मार्क्सको क्वेसन सोध्ने चान्सेस छ अथवा सोधिन्छ, यो च्याप्टर बारे कन्सेप्ट के हो, फर्मेट के हो र कम्प्लिट सोलुसन कसरी गर्ने सबै कुरा यो भिडियोमा हामी हेर्नेछौँ। र हामी विद्यार्थी भाइ बहिनीहरूलाई के सजेसन दिन चाहन्छौँ भन्दाखेरि भिडियो हेर्दाखेरि जस्ट हेर्ने मात्रै होइन, हेर्ने सँगसँगै लेख्ने र प्र्याक्टिस गर्ने पनि गर्नु होला। द्याट विल बी मोर इफेक्टिभ। सिम्पली क्याश फ्लो स्टेटमेन्ट भनेको के भन्दाखेरि एउटा यस्तो स्टेटमेन्ट हो जुन स्टेटमेन्टमा चाहिँ कम्पनीको है कुनै पनि कम्पनीको कुनै पनि एउटा पिरियडमा चाहिँ कतिको क्यास इन्फ्लो भयो, यानि कि कहाँबाट पैसा आयो, र कतिको क्यास चाहिँ आउटफ्लो भयो, यानि कि कम्पनीको हातबाट पैसा बाहिर कति गयो भन्ने कुराहरू चाहिँ यो स्टेटमेन्टले देखाउने काम गर्छ है। सो यो स्टेटमेन्टले अनि लास्टमा के देखाउँछ भन्दाखेरि यो पिरियडमा हामीसँग सुरुमा यति पैसा थियो, अब हामीसँग यति पैसा बाँकी छ है भन्ने कुरा पनि यो क्याश फ्लो स्टेटमेन्टले देखाउने गर्छ है। र अब क्याश फ्लो स्टेटमेन्टमा हामीले केही थोरै हिन्ट्सहरू अथवा ट्रिकहरू अथवा के भनौँ सोल्युसन गर्नको लागि चाहिने केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। र यो क्याश फ्लो स्टेटमेन्ट यो जुन च्याप्टर छ लङ क्वेसनमा त सोधिन्छ नै। र के हो भने यसमा चाहिँ स्टेप मार्किङ हुन्छ। स्टेप मार्किङ किन हुन्छ भन्दाखेरि हाम्रो यहाँ धेरै एक्टिभिटिज हुन्छन्, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ एक्टिभिटिज होला। अपरेटिङको लागि छुट्टै मार्क्स हुन्छ, इन्भेस्टिङको लागि छुट्टै हुन्छ, फाइनेन्सिङको लागि छुट्टै मार्क्स हुन्छ। लेट्स से तपाईँको अपरेटिङ बिग्रियो भने पनि त्यो इन्भेस्टिङको मिलेको छ भने इन्भेस्टिङको तपाईँले स्टेप मार्किङ अनुसार यही अनुसार त मार्क्स पाउनुभयो नि त। सो यहाँ केही न केही बेनिफिट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। जस्तो अरूमा चाहिँ कुनैमा चाहिँ के हुनसक्छ भन्दाखेरि अगाडिको बिग्रियो भने पछाडिको सबै बिग्रिन्छ। यहाँ चाहिँ अपरेटिङको छुट्टै, इन्भेस्टिङको छुट्टै, फाइनेन्सिङको छुट्टै हुन्छ र लास्टमा हामी त्यो क्यास ब्यालेन्स मिलाउँछौँ। तसर्थ त्यो बिचमा चाहिँ स्टेप मार्किङले गर्दाखेरि पनि एउटा बिग्रेको खण्डमा अर्कोको पुरै मार्क्स जाने भन्ने चाहिँ अलि त्यो एडभान्टेज चाहिँ हामीले यहाँ लिन सक्छौँ है त। सो अब यहाँ पहिला सुरु बुझौँ है त, केही कुराहरू हामी जानौँ। पहिला सुरु त हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि यदि पैसा इन्फ्लो हुन्छ भने, पैसा कुन बेला इन्फ्लो हुन्छ भने जब हामीले सेल्स गर्छौँ, लेट्स से सेल्स गर्छौँ, हामीले उधारमा बेचेको कुराहरू हुन्छ नि त्यो कलेक्ट गर्छौँ हैन, क्यास सेल्स गर्छौँ, उधारमा बेचेको कुराहरू कलेक्ट गर्छौँ, त्यसै गरी हामीले ब्याज पाउँछौँ, डिभिडेन्डहरू पाउँछौँ लगायत पैसा आयो भने सिम्पली तपाईँले के बुझ्नुहोस्, पैसा आयो भने इन्फ्लो भयो भने हामी प्लस गर्छौँ। हिसाब गर्दाखेरि हामी के गर्छौँ रे, प्लस गर्छौँ। इन्फ्लो भनेको इन पैसा भित्र आयो भनेको है। अर्को के हुन्छ आउटफ्लो, आउट भनेको बाहिर। सो पैसाको फ्लो भनेको प्रभाव हैन। यदि पैसा चाहिँ बाहिरतिर गइरहेछ, कम्पनीको खाता भनौँ अथवा कम्पनीको हातबाट बाहिर गइरहेको छ भने हामी त्यो बेला माइनस गर्छौँ। कुन बेला माइनस हुन्छ, जस्तो कि हामीले जुन हामी सामान बेचिरहेछौँ त्यो बेचेको सामान हामीलाई कति पर्यो त, कस्ट अफ गुड्स सोल्ड, यो हाम्रो लागि खर्च हो। हामीले हाम्रो स्टाफलाई स्यालेरी दियौँ होला, स्यालेरी दिँदाखेरि त पैसा दिनु पर्यो नि त हो। सो यहाँ पनि हामी के गर्छौँ, माइनस गर्छौँ हो। हामीले कमिसन तिरेका छौँ होला, हामीले लोन तिरेका छौँ होला हैन, त्यसै गरी हामीले ब्याज पनि तिरेका छौँ होला हो। यस्ता एक्टिभिटिजहरूले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो पैसा बाहिर जान्छ र पैसा बाहिर गयो भने यदि आउटफ्लो भयो भने हामी माइनस गर्छौँ। यो कुरामा पहिला सुरु क्लियर हुनु पर्यो, पैसा आयो प्लस, पैसा गयो माइनस। ठिक छ, यति सिम्पल कुरा है। अनि यस पछाडि अरू जान्नुपर्ने कुरा के हो भने हामीले यहाँ जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि डिप्रिसिएसन। जस्तो एकाउन्टमा त हामीले डिप्रिसिएसनलाई पनि खर्च भनेर मानेर हुन्छौँ नि, तर तपाईँले क्यास फ्लो स्टेटमेन्टमा डिप्रिसिएसनलाई तपाईँले यहाँ एक्सपेन्सेस भनेर नराख्नु होला, किनभने डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, यो तपाईँको क्यास एक्सपेन्सेस होइन। जस्तो तपाईँले आज मोबाइल किन्नुभयो 30,000मा, 1 वर्ष चलाउनु भयो हो, अनि अर्को वर्ष पनि चलाउनु भयो। अब अर्को जस्तो 1 वर्ष पछाडि यसको भ्यालु 20,000 छ, अर्को वर्ष यसको भ्यालु मानिलिउँ 12,000 छ भने तपाईँले यो 20,000बाट 12,000 जब भ्यालु घट्यो नि, यो बिचमा तपाईँको 8,000 छुट्टै खर्च भएको छ र छैन, यो त चलाउँदै जाँदा भ्यालु घट्या हो। एकाउन्टमा चाहिँ हामीलाई खर्च भनेर डिप्रिसिएसन भनेर राख्छौँ, तर वास्तवमा तपाईँले यो 8,000 रुपियाँ खर्च गरेको हुँदैन है। सिम्पली तपाईँको सम्पत्तिको भ्यालु घट्या हो। सम्पत्तिको भ्यालु घट्नुलाई हामी सिम्पली डिप्रिसिएसन भनेर बुझ्न सक्छौँ। भनेपछि यो त नन क्यास एक्सपेन्सेस हो, त्यही भएर क्यास फ्लो स्टेटमेन्टमा डिप्रिसिएसनलाई चढाउनु भएन है। यो कुरा जान्नु पर्यो। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, अब सबसे इम्पोर्टेन्ट कुरा के हो भने एसेट्स र लायबिलिटिज। एसेट्स र लायबिलिटिज, एसेट्स भनेको सम्पत्ति र लायबिलिटिज भनेको दायित्व।
सम्पत्ति र दायित्व यिनीहरूको क्याससँग रिलेसन के छ यो पनि हामीले बुझ्नुपर्छ ल। किनभने क्वेसनले हामीलाई एसेट्स लायबिलिटिज या एउटा ब्यालेन्स सिट दिएको हुनसक्छ, त्यो ब्यालेन्स सिटमा हामीलाई एसेट्समा चाहिने आइटमहरू हुन्छन्, लायबिलिटिजमा चाहिने आइटम हुन्छन् र एसेट्स र लायबिलिटिज भनेर प्राय क्वेसनमा चाहिँ हामीलाई छुट्याइ दिएको हुन्छ। अब एसेट्समा के हुन्छ, लायबिलिटिजको क्याससँग रिलेसन के हुन्छ, त्यो कुरा पहिला सुरु हामीले बुझ्न जरुरी छ। अब मैले उदाहरणको लागि जस्तो डेप्टर्स, अब यो एसेट साइडमा दिएको हुन्छ हामीलाई, यो कहाँ दिएको हुन्छ, एसेट साइडमा दिएको हुन्छ। अब हेरौँ ल, यहाँ के हुन्छ भन्दाखेरि हामीलाई 2 वर्षको अमाउन्ट दिएको हुन्छ। उदाहरणको लागि पहिलो वर्ष हामीलाई छ 30,000 रुपैयाँ, दोस्रो वर्ष छ 40,000 रुपैयाँ। ठिक छ, डेप्टर्स जुन एसेट्समा छ यो हामीलाई 30,000 र 40,000 दिएको छ। अब यो कति अमाउन्ट चाहिँ राख्ने त, अब हामीले क्यास फ्लो स्टेटमेन्ट त बनाउँछौँ, यहाँ बनाउँदाखेरि लेख्छौँ, लेखेर यहाँ अमाउन्ट राख्नुपर्छ। डेप्टर्सको राख्दाखेरि कति कसरी राख्ने भन्ने कुरा आउँछ। पहिला सुरु के बुझौँ भने डेप्टर्स भनेको एसेट्स हो र एसेट्सभित्र डेप्टरलाई दिएको छ। यो बढ्या छ कि घट्या छ हेर्नु पर्यो। अघिल्लो वर्ष 30,000 थियो, पछिल्लो वर्ष यो 40,000 छ भने यो बढ्यो कि घट्यो त भन्दाखेरि डेफिनेटली यो बढ्यो। कतिले बढ्यो भन्ने कुरा चाहिँ हेर्नु पर्यो क्या, कति भयो, बढेर कति भयो होइन कि कतिले चाहिँ बढ्यो त्यो चाहिँ हेर्नु पर्यो। 30,000 बाट 40,000 भएको छ भने कतिले बढ्यो त भन्दाखेरि 10,000 ले बढ्यो। ठिक छ, 30,000 बाट 40,000 भइरहेछ भने कतिले बढ्यो भन्दाखेरि 10,000 ले बढ्यो। अर्को उदाहरण 30,000 थियो अघिल्लो वर्ष, अर्को वर्ष पनि 30,000, कतिले बढ्यो त, बढेको पनि छैन घटेको पनि छैन। सो यहाँ तपाईले केही पनि चढाउनु पर्दैन, यहाँ क्याश फ्लो स्टेटमेन्टमा केही चढाउनु पर्दैन यो डेप्टर्सको बारेमा। अर्को अप्सन कन्डिसन के हुन सक्छ भन्दा 30,000 थियो 25,000 भइदियो ल। कतिले बढ्यो त भन्दाखेरि बढेको छैन घटेको छ भने चाहिँ कतिले घट्यो भन्ने कुरा त हेर्नु पर्यो। भने चाहिँ 30,000 बाट 25,000 भएको छ भने 5,000 ले के भएको छ, घटेको छ। भने चाहिँ कतिले बढ्यो कतिले घट्यो र यदि 30,000 बाट 30,000 छ अथवा 40,000 बाट 40,000 छ, बढेको पनि छैन घटेको पनि छैन भने यसको केही पनि नगर्ने, छोड्दिने है। यसलाई याद गर्नु ल, केही बढेको पनि छैन घटेको पनि छैन भने छोड्दिने। तर यदि बढेको छ भने त्यो इन्क्रिज भयो, घटेको छ भने त्यो डिक्रिज भयो। र एसेट्सको रिलेसन के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हामीले यदि एसेट्स बढ्यो भने तपाईको क्याश घट्छ भनेर याद गर्नुस्। यानी कि एसेट्स र क्याशको रिलेसन के छ, उल्टो छ भनेर याद गर्नु होला है। एसेट्स र क्याशको रिलेसन के छ, उल्टो छ। एसेट्स बढ्यो भने क्याश घट्छ, एसेट्स घट्यो भने क्याश बढ्छ भनेर याद गर्नुस् है। जस्तो कि यो उदाहरण हेर्नुस् त, 30,000 बाट 40,000 भयो, कतिले बढ्यो, 10,000 ले बढ्यो। 10,000 ले बढ्यो, एसेट्स बढ्यो भने अब तपाईले यहाँ क्याशको रिलेसन के हुन्छ भन्दाखेरि क्याश घट्छ भने बुझ्नु पर्यो। अब सो यदि एसेट्स बढेको छ भने तपाईले यहाँ माइनस गर्नुपर्छ र यदि एसेट सम्पत्ति चाहिँ घटेको छ भने तपाईले प्लस गर्नुपर्छ। उल्टो सम्बन्ध छ भनेर याद गर्नुस् ल। के सम्बन्ध छ, उल्टो छ। एसेट्स बढ्यो भने माइनस गर्नु पर्यो, एसेट्स घट्नु पर्यो भने प्लस गर्नु पर्यो। र यहाँ डेप्टर्स बढ्दाखेरि इन्क्रिज भयो भने माइनस गर्ने। डेप्टर्स 30,000 बाट 25,000 यानी कि 5,000 ले घट्दाखेरि एसेट्स जुन यहाँ एक्जाम्पलको लागि हामीले डेप्टर्स राखेका छौँ, डेप्टर्स जुन एउटा एसेट्स हो यो घट्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। अब यसलाई अझै क्लियर पारौँ है त। एसेट्सको के एक्जाम्पलहरू हामीले राखेका छौँ, जस्तो क्वेसनले एसेट्समा पर्ने केही आइटम्सहरू दिएको छ है। अब यहाँ एक्जाम्पलको लागि यो हामी अहिले कन्सेप्ट मात्रै डिस्कस गर्दैछौँ। प्रिपेड एक्सपेन्सेस, इन्भेन्ट्रिज, इन्भेस्टमेन्ट भनेर यो 3 खालका एसेट्सहरू चाहिँ यो एसेट्सको क्याटेगोरीमा राखिएको छ। अहिले हेरौँ है। प्रिपेड एक्सपेन्सेस, अब यो अघिल्लो वर्ष इयर 1 भनौँ, यो इयर 2 अथवा 2078 साल 2079 साल हैन, यसरी पनि दिएको हुन सक्छ है। अब प्रिपेड एक्सपेन्सेस अघिल्लो वर्ष पछिल्लो वर्ष ड्यास दियो। अब यो ड्यास दियो भने प्राय स्टुडेन्टहरु कन्फ्युज हुन्छन्, के हो है, एमाउन्टै दिएन टाइप हुन छुट्या हो कि भन्ने लाग्न सक्छ है। यो हैन कि ड्यासको अर्थ 0 हो, याद गर्नु होला। ड्यास दिएको छ भने त्यो के हो, 0 हो है। भनेपछि प्रिपेड एक्सपेन्सेस हेर्नुस् त, अघिल्लो वर्ष 25,000 दोस्रो वर्ष 0 भनेपछि कतिले बढ्यो या कतिले घट्यो त्यो चाहिँ हेर्नु पर्यो। कतिले बढ्यो या कतिले घट्यो। 25,000 बाट 0 हुन्छ भनेस् त 25,000 ले नै घट्यो नि त हो। अब सो तपाईले यो प्रिपेड एक्सपेन्सेस जुन छ, प्रिपेड एक्सपेन्सेस तपाईले क्याश फ्लो स्टेटमेन्टमा चढाउँदाखेरि चाहिँ 25,000 चढाउनु पर्यो। अब कुरा आउँछ प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरा हो। यो बढ्यो कि घट्यो, यो त एसेट्स, यो तीनटै एसेट्स र एसेट्समा दिएको छ क्वेसनले। ब्यालेन्स सिट दिया हुन्छ हामीलाई, एसेट्स लायबिलिटिज भनेर दिइरहेको हुन्छ युजुअली।
भनेपछि 25,000 बाट 0 भइरहेछ भनेपछि एसेट्स हो नि त, प्रिपेड एक्सपेन्सेस त एसेट्समा पर्छ। एसेट्स घट्यो भने एसेट्ससँग कस्तो रिलेसन छ रे? उल्टो रिलेसन छ। कस्तो? उल्टो। उल्टो भन्यो भने एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने, त्यसलाई हामी इन्भर्स रिलेसन भन्छौँ हैन त। सो यो उल्टो रिलेसन छ, यति याद गर्नु होला। एसेट्स र क्याशको यहाँ के छ? उल्टो रिलेसन छ। प्रिपेड एक्सपेन्सेस घट्यो यानि कि एसेट्स घट्यो भने चाहिँ क्याश बढ्छ, त्यही भएर यो केमा राख्नु पर्यो? प्लसमा राख्नु पर्यो। ठीक छ। अब जाउँ इन्भेन्ट्रिज। इन्भेन्ट्रिज हेर्नुस् त कति छ? 35,000 बाट 35,000 छ। कतिले बढ्यो कतिले घट्यो? बढ्दा पनि बढेन, घट्दा पनि घटेन भनेपछि तपाईले क्याश प्लस ऋणलाई चढाउनु परेन, यसलाई छोडिदिँदा पनि हुन्छ, कहीँ इन्ट्री गर्नु परेन। ठीक छ। इन्भेस्टमेन्टमा जाउँ। इन्भेस्टमेन्ट के छ? 10,000 बाट 90,000 छ। कतिले बढ्यो या कतिले घट्यो हेर्नु पर्यो। 10,000 बाट 90,000 भनेको 80,000 ले बढ्यो। अब बढ्न त बढ्यो, प्लस भयो। एसेट्स बढ्यो भने एसेट्ससँग क्याशको रिलेसन के हुन्छ? उल्टो हुन्छ। यहाँ हाम्रो क्याश फ्लो हेर्नु पर्यो कि हामीले। क्याश फ्लोको रिलेसन चाहिँ कस्तो हुन्छ त? एसेट्ससँग उल्टो हुन्छ। यानि कि इन्भेस्टमेन्ट जुन एउटा एसेट्स हो बढ्यो, 10,000 बाट 90,000 भयो भनेपछि 80,000 ले बढ्यो। अब उल्टो रिलेसन हुन्छ भने चाहिँ एसेट्स बढ्यो भने यो चाहिँ के हुन्छ? माइनस गर्नु पर्यो। यानि कि यो प्रिपेड घट्दाखेरि प्लस गर्यो, इन्भेस्टमेन्ट बढ्दाखेरि चाहिँ के गर्यो? माइनस गर्यो। र इन्भेन्ट्री जुन बढेको पनि छैन घटेको पनि छैन, यसलाई हामीले चढाएको छैनौँ है। र युजली हाम्रो पास्ट एनईबीका क्वेसन्सहरू निहाल्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि क्वेसनले एसेट्स हो कि लाइबिलिटिज हो प्रष्ट रूपमा छुट्याइदिएको हुन्छ। ब्यालेन्स सिटमा एसेट्स र लाइबिलिटिज भनेर प्रष्ट छुट्याइएको चाहिँ प्राय क्वेसनमा हामीले पाएका छौँ, तसर्थ त्यसमा चाहिँ प्रायलाई प्रब्लम नहुन सक्छ। तर यदि एसेट्स र लाइबिलिटी चाहिँ छुट्याएर दिएन भने चाहिँ तपाईले छुट्याउन जान्नु पर्यो कुन एसेट्स हो कुन लाइबिलिटिज। तर मोस्ट अफ द केसमा तपाईलाई क्वेसनले एसेट्स र लाइबिलिटिज छुट्याएर दिएको हुन्छ, तसर्थ एसेट्समा पढ्ने आइटमको रिलेसन के हुन्छ? उल्टो हुन्छ भनेर याद गर्नु होला। एसेट्स र क्याश फ्लोको रिलेसन त हामीले डिस्कस गरिहाल्यौँ। अब लाइबिलिटिज र क्याश फ्लोको पनि डिस्कस गरौँ, किनभने ब्यालेन्स सिटमा एउटा एसेट्स हुन्छ एउटा लाइबिलिटिज हुन्छ हो भने। अब लाइबिलिटिजको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुल्टो हुन्छ। सुल्टो रिलेसन हुन्छ है। क्याश फ्लोसँग सुल्टो रिलेसन हुन्छ। एसेट्सको उल्टो थियो भने लाइबिलिटिजको सुल्टो थियो भनेर याद गर्नुहोस् है। सो अब एक्जाम्पल राख्यौँ, जस्तो लाइबिलिटिज क्वेसनले यसरी केही दियो। सेयर क्यापिटल हेर्नुहोस् त 10,000 बाट 15,000 भयो भनेपछि बढ्यो कि घट्यो? अभियसली बढ्यो। कतिले बढ्यो भन्दाखेरि 5,000 ले बढ्यो। हेर्नुहोस् न 10 बाट 15,000 भनेको 5,000 ले बढ्यो। कतिले बढ्यो या कतिले घट्यो त्यो एमाउन्ट मात्र याद गर्ने ल। प्रायले चाहिँ यो थोरै प्र्याक्टिस हुँदाखेरि 10 बाट 15 भयो बढ्यो, अनि त्यो बढ्दाखेरि के गर्ने घट्दाखेरि के गर्ने प्लस कि माइनस चाहिँ याद छ, तर एमाउन्ट राख्दाखेरि 15,000 राखिरहेको हुन्छ, त्यो रङ। कतिले बढ्यो या कतिले घट्यो? 10,000 बाट 15,000 भने 5,000 ले बढ्यो नि त, 5,000 चाहिँ राख्ने हो। सो यो 5,000 प्लस कि माइनस त? सेयर क्यापिटलको तपाईँ 5,000 त राख्नुहुन्छ सोल्युसन गर्दाखेरि, प्लस कि माइनस भन्दाखेरि लाइबिलिटीसँग कस्तो रिलेसन? सुल्टो। सुल्टो भनेको लाइबिलिटिज बढ्यो क्याश फ्लोमा अब तपाईले प्लस गर्नु पर्यो, लाइबिलिटिज घट्यो भने तपाईले के गर्नु पर्यो? माइनस गर्नु पर्यो है। लाइबिलिटिज बढ्यो प्लस, लाइबिलिटिज घट्यो माइनस, त्यही भएर यसलाई सुल्टो रिलेसन भनेका छौँ है। डाइरेक्ट रिलेसन छ। एउटा बढ्दा यानि कि लाइबिलिटिज बढ्यो क्याश प्लस, लाइबिलिटिज घट्यो क्याश माइनस, सुल्टो रिलेसन क्या। अघि चाहिँ के थियो? एसेट्स बढ्यो भने माइनस थियो, एसेट्स घट्यो भने चाहिँ प्लस थियो नि, यहाँ ठ्याक्कै उल्टो है। अब त्यसको उल्टो भनेको चाहिँ यहाँ क्याश फ्लोसँग सुल्टो हुन गयो, यानि कि क्याश बढ्यो लाइबिलिटिज बढ्यो प्लस, लाइबिलिटिज घट्यो माइनस, यो चाहिँ लाइबिलिटीसँगको रिलेसन हो है। सो यहाँ 10,000 बाट 15,000 भनेपछि 5,000 ले बढ्यो। अब बढ्यो भने चाहिँ प्लस। अब 10% लोन हेर्नुहोस्, 90,000 छ अनि ड्यास छ, ड्यासको अर्थ के हो? 0। 90,000 बाट 0 भयो भनेपछि त यो त घट्यो। कतिले घट्यो? ड्यासको अर्थ 0 हो। 90,000 बाट 0 भनेपछि बढ्यो कि घट्यो भन्दाखेरि अघिल्लो वर्षको कम्पेरिजनमा पछिल्लो वर्ष त घटेको छ। कतिले घट्यो? 90,000 ले नै घट्यो। अब यो त लाइबिलिटिज हो, सुल्टो रिलेसन, बढ्दाखेरि प्लस घट्दाखेरि माइनस हो। यो घटेको छ भने के गर्ने? माइनस। किन माइनस? पैसा गयो भन्ने कुरा बुझिन्छ कि। सिम्पली तपाईँ आफै बुझ्नुहोस् न, 90,000 को लोन थियो, अब लोन कति? 0। लोन कसरी घट्यो त? त्यत्तिकै घट्छ त लोन, पैसा तिरेपछि लोन घट्ने हो नि त। त्यही भएर यी लाइबिलिटिज घट्यो भने चाहिँ पैसा गयो, त्यही भएर लाइबिलिटिज घट्दाखेरि हामी माइनस गर्छौँ। ठिक छ। यहाँ 90,000 ले घट्यो माइनस गर्ने। डिभेन्चर हेर्नुहोस्, 50,000 बाट 1,50,000 भनेपछि यो बढ्यो कि घट्यो? बढ्यो। कतिले बढ्यो? 50,000 बाट 1,50,000 भइरहेछ भनेपछि 1 लाखले बढ्यो। अब लाइबिलिटिज बढ्यो भने के गर्ने? प्लस, लाइबिलिटिज घट्यो भने के गर्ने? माइनस हो। यसरी चाहिँ हामी के गर्छौँ? लाइबिलिटिजलाई सोल्युसन गर्दाखेरि ट्रिट गर्छौँ। सिम्पली अब तपाईँले के बुझ्नु पर्यो?
एसेटसँग उल्टो रिलेसन, लायबिलिटीसँग सुल्टो रिलेसन। भर्खरै हामीले केही कन्सेप्टका कुराहरू गर्यौँ है। अब यसमा के जानिराख्नुपर्ने केही कुराहरू पनि याद गरौँ ल। जस्तो डिप्रिसिएसनको कुरा त हामीले गर्यौँ। डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन, नन क्यास एक्सपेन्सेस हो, यो नगदमा खर्च हुने कुरा होइन भनेर हामीले अघि त्यो पढेका थियौँ है। अब यहाँ तपाईँले जान्नुपर्ने कुरा, जस्तो क्वेसनले कहिले काहीँ लायबिलिटी साइडमा, जस्तो एसेट्स र लायबिलिटिज दिएको हुन्छ, लायबिलिटी साइडमा तपाईँले के याद गर्नुहोस् भने रिटेन अर्निङ, त्यस पछाडि कहिलेकाहीँ प्रोफिट एन्ड लस एकाउन्ट, कहिलेकाहीँ जेनरल रिजर्भ यसरी दिइरहेको हुनसक्छ है। रिटेन अर्निङ, पिएल एकाउन्ट, जेनरल रिजर्भहरू दिइरहेको हुनसक्छ है। यी कुराहरू तपाईँले इग्नोर गरिदिनुहोस्। तपाईँ अहिले +2 लेभलमा हुनुहुन्छ है, 12 को एक्जाम दिन गइराख्नु भएको छ, बोर्ड एक्जाम दिन गइराख्नु भएको छ। खास यो रिटेन अर्निङहरूको काम चाहिँ के हो भन्दाखेरि डिभिडेन्ड पेड निकाल्नको लागि काम लाग्छ। तपाईँले कति चाहिँ डिभिडेन्ड पे गर्नुभयो त आफ्नो सेयरहोल्डरलाई भन्ने कुरा यो निकाल्न काम लाग्छ। अब युजली हाम्रो क्वेसन कस्तो हुन्छ भन्दाखेरि डिभिडेन्ड पेड दिइरहेको हुन्छ, हामीलाई डिभिडेन्ड पेड 30,000 रुपियाँ भनेर दिइरहेको हुन्छ एडिसनल इन्फर्मेसनमा। सो यो डिभिडेन्ड पेड दिइरहेको हुन्छ भने तपाईँले यी कुराहरू, यो चाहे बढेको होस् चाहे घटेको होस् चाहे जस्तो सुकै होस्, एमाउन्ट जति सुकै होस्, यिनीहरूलाई कम्प्लिटली इग्नोर गरिदिनुहोस्। ठिक छ, क्वेसनमा छ तर सोलुसनमा कहीँ पनि नचढाउने यदि डिभिडेन्ड पेड दिएको छ भने। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है। तर यही कुरा भोलि तपाईँले हायर लेभलमा जाँदाखेरि, ब्याचलरमा जाँदाखेरि चाहिँ हुँदैन, त्यहाँ तपाईँले डिभिडेन्ड पेड निकाल्नु पर्ने हुन्छ। अब सिम्पली अहिले 12 को एक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँले डिभिडेन्ड पेड दिएको छ भने सिम्पली रिटेन अर्निङ, पिएल एकाउन्ट, जेनरल रिजर्भहरू इग्नोर गरिदिनु होला। अब फर्मेट लेखौँ है त। अब यो भिडियो फर्मेट हेर्ने मात्रै होइन, प्र्याक्टिस पनि गर्नु होला है, किनभने हेरेर मात्रै पुग्दैन। सो फर्मेट लेख्दै पनि गर्नु होला है त। क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने त भन्दाखेरि यसको फर्मेट के हुन्छ भन्दाखेरि पहिला सुरु लेख्नुहोस् क्यास फ्लो स्टेटमेन्ट लेख्नुहोस्। यो क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने त भन्दाखेरि यहाँ तपाईँले दुईटा कोलम राख्नु होला है एमाउन्टको लागि। एमाउन्टको लागि कतिवटा कोलम राख्नुहोस्, दुईटा राख्नुहोस्। अनि यतापट्टि के राख्नुहोस्, पार्टिकुलर्स भनेर राख्नुहोस्। ठिक छ, यहाँ के राखियो, पार्टिकुलर्स, यतापट्टि डिटेल्स, यतापट्टि एमाउन्ट, अथवा एमाउन्ट लेख्दा पनि केही फरक पर्दैन। एमाउन्ट यो क्यास फ्लो स्टेटमेन्टमा 3टा एक्टिभिटिज हुन्छन् है। अहिले हामी डाइरेक्ट मेथडबाट गर्दैछौँ, एक्जाममा सोध्ने पनि युजली डाइरेक्ट मेथड नै हो। त्यही भएर क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड हामी बनाउन गइरहेछौँ है, र यसलाई हामी अन्डर डाइरेक्ट मेथड अनुसार बनाइरहेका छौँ है। यो 3 खालका एक्टिभिटिज हुन्छन्, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ। 3 खालका एक्टिभिटिज हुन्छन्, याद गर्नु ल, 3 खालका एक्टिभिटिज हुन्छन्। त्यही 3 खालका एक्टिभिटिज हामी यहाँ देखाउँछौँ। पहिला सुरु कुन गर्छौँ, अपरेटिङ एक्टिभिटिज गर्छौँ, त्यस पछाडि के को बनाउँछौँ, इन्भेस्टिङको गर्छौँ, र अनि के को गर्छौँ, फाइनेन्सिङको गर्छौँ। इन्भेस्टिङ र फाइनेन्सिङमा एकदम थोरै हिसाब हुन्छ, थोरै नै हिसाब हुन्छ, यति थोरै हुन्छ त्यो तपाईँले सजिलै याद गर्नुहुन्छ है। अपरेटिङमा चाहिँ अलि विचार पुर्याउनु पर्छ। अपरेटिङ सुरुमै गर्छौँ, अलि लामो छ, त्यस पछाडि इन्भेस्टिङ र फाइनेन्सिङ केही पनि छैन। सो पहिला सुरु अपरेटिङमा जाउँ है त। यसलाई तपाईँले के गर्नुहोस् भने पहिला सुरु क्यास फ्लो, हामी त क्यास फ्लो स्टेटमेन्ट बनाइरहेको छौँ, त्यही भएर क्यास फ्लो हेर्छौँ। क्यास फ्लो फ्रम कहाँबाट हेर्छौँ भन्दाखेरि हाम्रो यहाँ धेरै खालका एक्टिभिटिज हुन्छन्, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। पहिला सुरु कहाँबाट हेर्छौँ त, अपरेटिङबाट हेर्छौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर के बनाउँछौँ, हेडिङ बनाउँछौँ। ठिक छ ल, 3टा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। पहिला सुरु केमा जाने, अपरेटिङमा जाने। अब के विचार गर्नुहोस् भने अपरेटिङ भित्र पनि सब हेडिङहरू हुन्छ, अपरेटिङ भित्र पनि के हुन्छन्, सब हेडिङहरू हुन्छन्। यो भित्र पनि क्याटेगोरीहरू छ, 5वटा क्याटेगोरी तपाईँले याद गर्न सक्नुहुन्छ है। अब फर्मेट अनुसार कहीँ 6वटा फर्मेट सब हेडिङ पनि होला, सिम्पली तपाईँले 5वटा याद गर्नुभयो भने पुग्छ। अहिले 12 मा हुनुहुन्छ। सो पहिला सुरु क्यास कलेक्सन फ्रम कस्टमर भनेर राख्नुहोस्। ठिक छ, हामी कहाँ गयौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा गयौँ। अपरेटिङ भित्रको पनि 5वटा सब हेडिङमा पहिला सुरु फर्स्ट हेडिङमा गयौँ। फर्स्ट हेडिङ के थियो, के छ, क्यास कलेक्सन फ्रम कस्टमर। अब यहाँ विचार गर्नुहोस्, कस्टमर भनेको को, जसलाई हामी सामान बेच्छौँ, जोबाट हामी पैसा उठाउँछौँ, त्यो भनेको त्यो मान्छे अथवा त्यो कम्पनी भनेको को हो, कस्टमर हो। सो क्यास कलेक्सन फ्रम कस्टमरमा हामी के चाहिँ इन्क्लुड गर्छौँ भन्दाखेरि पहिला सुरु सेल्स राख्छौँ। के राख्छौँ,
सेल्स राख्छौँ। अब यो सेल्स क्वेसनले कहाँ दिन्छ, कसरी दिन्छ, त्यो पनि अब डिस्कस गरौँ। यता हेर्नुहोस् त, यता हामीले एउटा सिम्पल एक्जाममा जुन क्वेसन आउँछ त्यो क्वेसनको एक्जाम्पल जस्तो राखेका छौँ है। कुन स्याम्पलमा, कुन फर्मेटमा आउँछ है। हाम्रो ब्यालेन्स सिट दियो, लायबिलिटिज एसेट्स भनेर दियो र 2 वर्षको इन्फर्मेसन दिया हुन्छ है। उदाहरणको लागि सेयर क्यापिटल 5000 थियो अघिल्लो वर्ष, अर्को वर्ष कति भइदियो, 10000 भइदियो हो। यसरी दिन्छ है, एमाउन्टहरू यो दिएको हुन्छ। यो भयो ब्यालेन्स सिट, यो लायबिलिटिज भयो, यो एसेट्स भयो। अनि यतापट्टि तल त्यो ब्यालेन्स सिटको तलपट्टि के दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा केही इन्फर्मेसनहरू दिएको हुन्छ। अब हामीले भन्यो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज गर्ने 3टा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। यो क्याश फ्लो स्टेटमेन्टभित्र पहिला सुरु कुन गर्ने, अपरेटिङ एक्टिभिटिज गर्ने, ठिक छ। अपरेटिङभित्र पनि 5वटा हेडिङ हुन्छन्, सब हेडिङ हुन्छन्। पहिलो हेडिङ के भयो, क्यास कलेक्सन फ्रम कस्टमर, यति त याद गर्नै पर्यो, पहिलो हेडिङ। अब यो कस्टमरभित्रको हेडिङमा के जान्छ, सुरुमा सेल्स जान्छ। अब यो सेल्स कहाँ हुन्छ त क्वेसनमा, जस्तो क्वेसन भयो सेल्स कहाँ हुन्छ भन्दाखेरि यो ब्यालेन्स सिटमा हुँदैन। क्वेसनले जुन हाम्रो यो यसरी क्वेसन दिएको छ भने सेल्स जहिले पनि यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, याद गर्नु ल। र प्राय यो सेल्स भनेको फर्स्टमै दिइरहेको हुन्छ, कहिलेकाहीँ सेल्स मात्रै दिइरहेको हुन्छ, सेल्स फर द सेकेन्ड इयर भनेर दिइरहेको हुन्छ, जस दोस्रो वर्षको सेल्स भनेर दिइरहेको हुन्छ। सिम्पली यहाँ सेल्स दिएको हुन्छ, त्यही सेल्सको एमाउन्ट तपाईँले यहाँ राख्नु होला, ठिक छ। सेल्सको एमाउन्ट यो डिटेल्समा राख्नु होला। अनि टोटल गरेर चाहिँ यता चढाउने हो, यतापट्टिको एमाउन्टमा अर्को कोलममा चढाउने, यता राख्छौँ, यता टोटल गरेर चाहिँ यता चढाउँछौँ है। सो तपाईँले के गर्नु पर्यो, सेल्स यहाँ राख्नु पर्यो। सेल्स कहाँ हुँदो रहेछ, एडिसनल इन्फर्मेसन। यो ब्यालेन्स सिटमा होइन कि तलपट्टिको एडिसनल इन्फर्मेसनमा हुनुपर्छ र जसमा लिमिटेड टाइम हुन्छ। सो सेल्स राख्दाखेरि सेल्स कहाँ दिएको हुन्छ भन्ने कुरा पहिले खोतल्नु पर्यो। माथिदेखि तलसम्म पढेर बस्ने चाहिँ त्यो हरेक एउटा आइटम खोज्दाखेरि पढेर बस्ने फुर्सद चाहिँ तपाईँसँग हुँदैन। सो कुन कुरा कहाँ दिएको हुन्छ त्यो तपाईँसँग एकचोटि आइडिया चाहिँ हुनैपर्छ है। सेल्स, अनि सेल्स पछाडि तपाईँले डेप्टर्स राख्नुपर्ने हुन्छ है। के राख्नुपर्ने हुन्छ, डेप्टर्स। कहिलेकाहीँ डेप्टर्सलाई के पनि भन्न सक्छ क्वेसनले, एकाउन्ट रिसिभेबल भनेर पनि दिइरहेको हुनसक्छ। डेप्टरको सट्टा के दिएको हुनसक्छ, एकाउन्ट रिसिभेबल भनेर दिएको हुनसक्छ। डेप्टर्स या एकाउन्ट रिसिभेबल सिम्पली यसको मिनिङ चाहिँ के भन्दाखेरि तपाईँले उधारोमा बेच्नु भएको छ, लिन बाँकी त सम्पत्ति हो। सो यो क्वेसनले कहाँ दिन्छ, एसेट साइडमा दिन्छ। लेट्स से डेप्टर्स। अब डेप्टर्स के हुन्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अघि हामीले एक्जाम्पल दिएको थियो, जस्तो यहाँ हामीलाई यसरी दियो हो, 2 वर्षको इन्फर्मेसन दिएको छ। ल डेप्टर्स छ, मानिलियो 2000 छ अनि यो 1000 छ। अब यो अघिल्लो वर्ष 2000, पछिल्लो वर्ष 1000, यो इन्क्रिज हो कि डिक्रिज हो त्यो राख्ने, बढ्यो कि घट्यो, कतिले बढ्यो कतिले घट्यो त्यो खोज्नु पर्यो। भनेपछि डेप्टर्स 2000 बाट 1000 भयो भने यो त घट्यो, 2000 बाट 1000 भयो भने त्यो घट्यो। सो तपाईँले इन्क्रिज हो या डिक्रिज त्यो मेन्सन गर्नुपर्छ, इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स भनेर याद गर्नु पर्यो। डेप्टर्स छैन भने डेप्टर्सको सट्टा के हुनसक्छ, एकाउन्ट रिसिभेबल हुनसक्छ। सधैँ इन्क्रिज हुन्छ सधैँ डिक्रिज हुन्छ भन्ने छैन। जस्तो 2000 बाट 1000 होइन कि 2000 बाट 10000 भयो भने त 8000 ले बढ्यो नि त हो, त्यो एमाउन्ट राख्नु पर्यो। अनि अघि हामीले के भनेका छौँ, एसेटसँग कस्तो रिलेसन, उल्टो, लायबिलिटीसँग कस्तो रिलेसन, उल्टो। यानी कि एसेट्स इन्क्रिज भयो भने तपाईँले यहाँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो। अब माइनस भनेको ब्र्याकेटमा राख्छौँ, ब्र्याकेटको अर्थ यो माइनस गर्ने हो भनेको है। माइनसलाई हामी केमा राख्छौँ, ब्र्याकेटमा राख्छौँ। फेरि डिक्रिज भयो, डेप्टर्स घटेको रहेछ, यहाँ अघिल्लो वर्ष र पछिल्लो वर्ष हेर्दाखेरि घटेको छ भने यो त एसेट्स हो, एसेट्ससँग उल्टो रिलेसन हुन्छ। घट्यो भने चाहिँ के गर्नु पर्यो, प्लस गर्नु पर्यो। यो हाम्रो फर्मेट भयो है, तपाईँ लेख्दै जानु होला, किनभने पछि सोलुसन गर्दा नि यही फर्मेटको आधारमा हामी सोलुसन गर्छौँ है। सो सेल्स, डेप्टर्स। अब यहाँ अरू कुराहरू पनि हुन्छन्, यो अहिले हामीले लेखेनौँ है, किनभने हामी एक्जाम ओरिएन्टेड भएर पढिरहेछौँ है। नत्र यहाँ चाहिँ कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ होला, सो डिस्काउन्ट एलाउड भनेर दिएको छ भने डिस्काउन्ट दिनुभएको छ नि त, त्यो डिस्काउन्टको कुराहरू पनि हुन सक्छन्। सो अहिले हामी यति मात्रै लेख्यौँ। अब यसको हिसाब गर्ने, यो प्लस छ, यो इन्क्रिज भयो भने माइनस हुन्छ, डिक्रिज भयो भने प्लस हुन्छ है डेप्टर्स। अब यो हिसाब गरेर यता चढाउने, ठिक छ ल। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज, 3टा एक्टिभिटिज हुन्छन्। हामी केमा छौँ, अपरेटिङमा छौँ। अपरेटिङभित्र पनि कतिवटा सब हेडिङ हुन्छ, 5वटा हुन्छ भनेर भनेका छौँ। सो पहिला सुरु त क्यास कलेक्सन फ्रम कस्टमर भयो। अब नेक्स्ट क्यास पेड टु सप्लायर्स। अब अर्को सब हेडिङ, अघि आई नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर थियो अपरेटिङभित्र, अब अपरेटिङभित्रको सेकेन्ड सब हेडिङ भनेको क्यास पेड टु सप्लायर्स। अब सप्लायर्स भनेको चाहिँ सिम्पली तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जोबाट हामी सामान किनेर ल्याउँछौँ,
उसलाई हामी के भन्छौँ सप्लायर। जसलाई हामी सामान बेच्छौँ ऊ चाहिँ हाम्रो कस्टमर, जोबाट हामी सामान किन्छौँ त्यो चाहिँ सप्लायर। अब यो हेडिङ, यो कस्टमर भन्ने हेडिङ भयो, यो सप्लायर भन्ने हेडिङ भयो। त्यही गर्दा कस्टमरसँग पैसा उठाइन्छ, क्यास कलेक्सन फ्रम कस्टमर भयो। सप्लायरलाई उठाउने कि दिने, पैसा त दिने हो नि त, त्यही भएर के हुन्छ क्यास पेड टु सप्लायर हुन्छ, याद गर्नु है। अब यहाँ जाउँ, यहाँ सेल्स थियो नि, कस्टमरमा सेल्स थियो भने यहाँ के हुन्छ, यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड हुन्छ। के हुन्छ कस्ट अफ गुड्स सोल्ड हुन्छ है। यहाँ सेल्स छ भने यहाँ के हुन्छ कस्ट अफ गुड्स सोल्ड। यो तपाईले बेचेर पैसा लिनुभयो भने यो चाहिँ कस्ट अफ गुड्स सोल्ड भनेको जुन सामान तपाईले बेच्नुभयो गुड्स सोल्ड भयो त्यसको कस्ट तपाईलाई कति पर्यो भन्ने कुरा हो। सपोज मेरो कुनै पसल छ, म 700 रुपैयाँमा किनेर 900 रुपैयाँमा बेच्छु भने 900 रुपैयाँ सेल्स भयो भने त्यो 700 रुपैयाँ त मलाई परेको हो नि त। त्यो 700 रुपैयाँ चाहिँ सजिलो भाषामा बुझ्दाखेरि त्यो कस्ट अफ गुड्स सोल्ड हो मलाई, अथवा कस्ट अफ सेल्स हो है। यो कस्ट अफ गुड्स सोल्ड राख्नु होला है। अब कस्ट अफ गुड्स सोल्ड कहाँ दिन्छ त भन्दाखेरि यो लायबिलिटिज र एसेट्समा दिँदैन, यो कहाँ दिन्छ एडिसनल इन्फर्मेसनमै दिन्छ। उ यो सेल्स सँगसँगै हुन्छ कस्ट अफ गुड्स सोल्ड। अनि कहिलेकाहीँ चाहिँ कस्ट अफ गुड्स सोल्ड नभनेर कस्ट अफ सेल्स भनेर पनि दिन सक्छ है। के दिन सक्छ कस्ट अफ सेल्स भन्न पनि सक्छ, कस्ट अफ सेल्स पनि भन्न सक्छ, त्यो पनि यही चढाउने है। यदि कस्ट अफ गुड्स सोल्ड छैन भने कस्ट अफ सेल्स पनि भन्न सक्छ। अब यो त कस्ट हो, एमाउन्ट राख्नुहोस्। यहाँ मानिलियो 20,000 रुपैयाँ भनेर दियो भने 20,000 रुपैयाँ राख्नु पर्यो। अब प्लस कि माइनस त, अघि सेल्स गर्दा पैसा आउँछ त्यही भएर यहाँ प्लस भएको थियो, तर कस्ट हो नि त, यो त तपाईको खर्च हो, त्यही भएर यसलाई के गर्नु पर्यो ब्र्याकेटमा राख्नु पर्यो, यानी कि यो माइनसमा राख्नु पर्यो। ठिक छ, सेम माथिको कस्टमरको ठ्याक्कै उल्टो, सेल्सको उल्टो कस्ट अफ गुड्स सोल्ड। अब यहाँ डेप्टर्स थियो भने यहाँ के जान्छ क्रेडिटर्स जान्छ। अब क्रेडिटर्स भनेको जोसँग हामीले उधारोमा किनेका छौँ, जसलाई हामीले तिर्न बाँकी छ उसलाई हामी क्रेडिटर भन्छौँ। अब क्रेडिटर कतापट्टि हुन्छ लायबिलिटी साइडमा हुन्छ हो। यो त हाम्रो दायित्व सम्पत्ति त होइन। यो पनि 2 वर्षको इन्फर्मेसन दिया हुन्छ कि बढेको हुन्छ कि घटेको हुन्छ कि जस्ताको तस्तै हुन्छ। बराबर छ भने छोडिदिने, यहाँ चढाउँदै नचढाउने। तर यदि इन्क्रिज बढेको छ, यदि डिक्रिज घटेको छ भने तपाईले मेन्सन गर्नुपर्छ। सो इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, इन्क्रिज अर डिक्रिज इन क्रेडिटर्स। ठीक छ, यो राख्नु पर्यो। अब यसको रिलेसन के हो, यो त लायबिलिटीज हो, क्रेडिटर्स भनेको त लायबिलिटी साइडमा दिया हुन्छ क्वेशनले। त्यही भएर लायबिलिटीसँग कस्तो रिलेसन सुल्टो, बढ्दाखेरि प्लस घट्दाखेरि माइनस, इन्क्रिज हुँदाखेरि चाहिँ प्लस डिक्रिज हुँदाखेरि चाहिँ माइनस गर्नु पर्यो। ठ्याक्कै डेप्टर्सको उल्टो हुँदो रहेछ। यो इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस, यो चाहिँ इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। अनि यो क्रेडिटर्सलाई चाहिँ कहिलेकाहीँ क्रेडिटर्स नभनेर क्वेशनले यो टर्म पनि दिएको हुन्छ है, एकाउन्ट पेबल भनेर पनि दिएको हुन्छ, याद गर्नु ल। क्रेडिटर्स नभनेर के दिएको हुन्छ एकाउन्ट पेबल। यो क्रेडिटर्सको ठाउँमा के दिएको हुनसक्छ एकाउन्ट पेबल दिएको हुनसक्छ, त्यो पनि यही आयो। ठिक छ, यहाँ कस्टमरमा सेल्स र डेप्टर गयो भने यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड र क्रेडिटर गयो। र जहिले पनि याद गर्नु इन्भेन्ट्री, इन्भेन्ट्रीलाई के पनि भन्न सक्छ स्टक, दे आर सिनोनिम्स है। इन्भेन्ट्री अथवा यसलाई के भन्न सक्छ स्टक। यो क्वेशनले दिएकै हुन्छ, लगभग प्राय क्वेशनमा दिएकै छ, इन्भेन्ट्री अथवा स्टक दिएकै हुन्छ। अब स्टक भनेको तपाईको गोदाममा भएको सामान होला, त्यो त सम्पत्ति हो नि त, एसेट्स हो। त्यही भएर यो एसेट्समा दिएको हुन्छ इन्भेन्ट्री भनेर, तपाईलाई यहाँ स्टक अथवा इन्भेन्ट्री भनेर एसेट साइडमा दिएको हुन्छ क्वेशनले, जहिले पनि यहाँ दिएको हुन्छ। र प्राय मिस हुँदैन है यो कुरा, स्टक अथवा इन्भेन्ट्री मिस हुँदैन, यो प्राय क्वेशनमा दिएकै हुन्छ। अब यो इन्भेन्ट्री अथवा स्टक यो त कुन साइडमा हुन्छ एसेटसँग हुन्छ। अब यो पनि तपाईले यही सप्लायर भन्ने हेडिङमै चढाउनु पर्छ, याद गर्नु, यो कहिले मिस नगर्नु, यो सप्लायर भन्ने हेडिङमै जान्छ। अब यो यहाँ दिन्छ भने 2 वर्षको इन्फर्मेसन हुन्छ। 2 वर्षको इन्फर्मेसन छ नि, कि बराबर हुन्छ कि बढेको हुन्छ कि घटेको हुन्छ। बराबर छ भने केही नगर्ने, बढेको छ भने के लेख्ने इन्क्रिज, अनि घटेको छ भने डिक्रिज। अब प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरा आउँछ नि त। यो के हो एसेट्स हो कि लायबिलिटिज हो, त्यो हेर्ने, एसेट्स हेर्ने। अब यो त स्टक हो नि त, एसेट्स हो नि त हैन, स्टक हो भने अथवा इन्भेन्ट्री हो भने यो त एसेट्स हो। एसेट्ससँग उल्टो रिलेसन हुन्छ। उल्टोको अर्थ इन्क्रिज हुँदाखेरि चाहिँ माइनस, डिक्रिज हुँदाखेरि चाहिँ प्लस। सो इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा के गर्नु पर्यो प्लस गर्नु पर्यो। यति गर्दाखेरि अपरेटिङ एक्टिभिटिज भित्रको 2टा सब हेडिङ चाहिँ सक्यो। 3टा मेन हेडिङ छ, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ। अपरेटिङ भित्र 5 वटा याद गर्नुपर्छ भनेको छ। अपरेटिङ भित्र जम्मा 2टा सक्यो, एउटा कस्टमरको सक्यो, एउटा
सप्लायरको सक्यो। कस्टमरभित्र के थियो, सेल्स र डेप्टर थियो भने सप्लायरभित्र चाहिँ कस्ट अफ गुड्स सोल्ड र क्रेडिटर्स अनि स्टक अथवा इन्भेन्ट्री पनि याद गर्नु पर्यो। बुकमा हामीले हेर्यौँ भने चाहिँ धेरै कुराहरू हुन्छन् जुन चाहिँ हामीले अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यदि इन डिटेलमा तपाईँले यहाँ अरू के जान्छ भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियोजहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी एक्जाम ओरिएन्टेड भएर पढिरहेछौँ, सो लिमिटेड कुरा मात्रै राखिरहेछौँ है त। नत्र यहाँ हामीले डिस्काउन्ट रिसिप्टका कुराहरू आउँथ्यो, माथि ब्याड डेप्टका कुराहरू पनि आउँथ्यो है, यी कुराहरू पनि आउँथे। अब जाउँ थर्डमा, अपरेटिङ एक्टिभिटिज भित्रको 5 वटा मध्ये थर्ड सब हेडिङ क्याश paid to employee and others। क्याश पेड टु इम्प्लोइ एन्ड अदर्स, इम्प्लोइलाई तिरेको क्याश र अरू खर्चहरू यहाँ तपाईँले राख्नुपर्छ अथवा अरू डिटेल्सहरू यहाँ तपाईँले राख्न सक्नुहुन्छ है। क्याश पेड टु इम्प्लोइ एन्ड अदर्स, अरू कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब क्याश पेड टु इम्प्लोइ भनेको इम्प्लोइ कर्मचारी, इम्प्लोइलाई के तिर्नुहुन्छ, तलब भत्ता तिर्नुहुन्छ होला, स्यालेरी होइन, वेजेस, यी कुराहरू तिर्नुहुन्छ। सो ती कुराहरू स्यालेरी, वेजेस, यी एक्सपेन्सेसहरू तपाईँले यहाँ चढाउनु पर्यो। ठिक छ। अब यो के हो, प्लस कि माइनस, यो त खर्च हो, त्यही भएर माइनस। अनि एउटा कुरा अघि हामीले डिटेल्समा टिपेर यतापट्टि टोटल गरेको थियो नि कस्टमरको, यो सप्लायरको नि त्यही गर्नु होला है। सप्लायरको नि यहाँ तपाईँले टोटल टिप्नुभयो हो, कस्ट अफ गुड्स सोल्ड, क्रेडिटर्स र इन्भेन्ट्री अथवा स्टक हुन्छ, यसको पनि हिसाब गर्ने। प्लसलाई प्लस गर्ने, माइनसलाई माइनस गर्ने, प्लस आयो भने प्लस चढाउने, माइनस आयो भने माइनस चढाउने। तर युजली यो माइनसमै हुन्छ किनभने क्याश पेड टु सप्लायर यसमा खर्चको हेडिङ हो, सो यो माइनसमा आइरहन्छ। प्लसमा छ भने प्लसमा चढाउनु पर्ने भयो है। अब स्यालेरी वेजेस के हो, खर्च हो, त्यही भएर माइनस भयो। अब यसमा अरू के जान सक्छ त भन्दाखेरि, जस्तो क्वेसनले तपाईँलाई अपरेटिङ एक्सपेन्सेस भनेर दिएको हुनसक्छ, अपरेटिङ एक्सपेन्सेस अरू खर्चहरू है। अपरेटिङ एक्सपेन्सेस यतापट्टि दिन्छ, युजली यो माथि हुँदैन, यो कहाँ हुन्छ, यो खर्चहरूको डिटेल्सहरू एडिसनल इन्फर्मेसनमा हुन्छ है। सो अपरेटिङ एक्सपेन्सेस भनेर राख्नु होला। कहिलेकाहीँ जेनरल एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अरू खर्चहरू है दिएको छ जुन चाहिँ क्यासमा तपाईँले पैसा तिरेर खर्च गर्ने हो, त्यस्ता खर्चहरू चाहिँ तपाईँले यहाँ राख्नुपर्छ। अब भन्यो अपरेटिङ एक्सपेन्सेस 1 लाख रुपियाँ हो जसमा डिप्रिसिएसन 10,000 त्यहीभित्र पर्छ भन्यो भने के गर्ने, अपरेटिङ एक्सपेन्सेस ₹1 लाख इन्क्लुडिङ ₹10,000 डिप्रिसिएसन। यदि क्वेसनले यस्तो टर्महरू युज गरेको छ, यस्तो लाइन बोलेको छ भने के विचार गर्नुहोस् भने डिप्रिसिएसन पैसामा तिरेको खर्च होइन, त्यही भएर डिप्रिसिएसन चाहिँ कहिले पनि यहाँ राख्न पाइँदैन। अपरेटिङ एक्सपेन्सेस 1 लाख रुपियाँ र डिप्रिसिएसन 10,000 भनेको छ र त्यहीभित्र 1 लाखभित्रै त्यो डिप्रिसिएसन जोडेको भनेको छ भने 1 लाखमा 10,000 के गर्नुपर्छ, घटाउनु पर्छ। तर यदि त्यो 1 लाखमा 10,000 जोडेको छैन भने चाहिँ त्यो 1 लाख रुपियाँ हामीले राख्ने हो है। सो इन्क्लुडिङ र एक्सक्लुडिङका कुरा आउँछन्, त्यो पनि विचार गर्नुपर्छ है। सो अपरेटिङ एक्सपेन्सेस राख्नु पर्यो र अपरेटिङ एक्सपेन्सेसमा जहिले पनि विचार गर्नुहोस् डिप्रिसिएसन जोडेको छ भने त्यो डिप्रिसिएसन घटाएर राख्नु होला है। अनि यो सँगै अब तपाईँले याद गर्नुपर्ने टर्म भनेको प्रिपेड एक्सपेन्सेसहरू। अब यो प्रिपेड एक्सपेन्सेस भनेको यो खर्च होइन, यो सम्पत्ति हुन्छ एकाउन्टमा। तिर्ने बेला भएको छैन पहिले तिर्दिनु भने त्यो खर्च होइन, त्यो सम्पत्ति हुन्छ है एकाउन्टमा। तिर्ने बेला भएको छैन तर तपाईँले तिर्दै सक्नुभयो, जस्तो घरबेटीलाई तिर्ने भाडा, रेन्ट हो, तिर्ने बेला भएको छैन पहिले तिर्दिनु भने त्यो तपाईँको प्रिपेड एक्सपेन्सेस हो र प्रिपेड एक्सपेन्सेस सम्पत्ति हुन्छ एकाउन्टमा, त्यही भएर एसेट साइडमा दिएको हुन्छ। जस्तो यहाँ प्रिपेड एक्सपेन्सेस भनेर 2 वर्षको दिएको हुन्छ। अब यो कि बढेको हुन्छ कि घटेको हुन्छ कि जतिको तति हुन्छ, जतिको तति सेम एमाउन्ट छ, हरेक 2 वर्ष सेम एमाउन्ट छ भने केही नगर्ने, छोड्दिने। तर बढेको छ या घटेको छ भने त लेख्नु पर्यो, कि इन्क्रिज लेख्नु पर्यो कि डिक्रिज लेख्नु पर्यो। अब यो प्रिपेड एक्सपेन्सेस क्वेसनले कहाँ दिएको हुन्छ, क्वेसनले एसेट साइडमा दिएको हुन्छ र एसेटसँग कस्तो रिलेसन, उल्टो रिलेसन। उल्टो भन्नाले इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा चाहिँ प्लस, यो गर्नु पर्यो। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामीलाई यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर यतापट्टि दिएको हुनसक्छ अथवा एक्सपेन्सेस ड्यू भन्न सक्छ, डियुई ड्यू है। यो आउटस्ट्यान्डिङ ड्यूको अर्थ के हो, बाँकी छ भन्न खोजेको है। अनि अरू पेएबलहरू हुनसक्छ, अरू के हुनसक्छ, पेएबल, पे गर्न बाँकी छ। आउटस्ट्यान्डिङ ड्यू, पेएबल, अरू खर्चहरू जुन तपाईँलाई लाइबिलिटिजमा दिएको हुन्छ त्यो तपाईँले चढाउनु पर्यो है। जस्तो मानिलिउँ के दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दियो, यो पनि के हुन्छ, कि बढेको हुन्छ कि घटेको हुन्छ कि बराबर हुन्छ। बराबर छ भने केही नगर्ने, छोडिदिने, यहाँ लेख्नै परेन, सोलुसनमा केही गर्नै परेन। तर यदि बढेको छ भने के गर्ने, इन्क्रिज, र यदि घटेको छ भने के लेख्ने, डिक्रिज। र यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस
अनि पेएबल, ड्यू, यी यस्ता खर्चहरू जुन तिर्न बाँकी छ त्यो चाहिँ तपाईँको लायबिलिटी साइडमा दिएको हुन्छ है। यो खर्च गर्ने तिर्ने बेला भइसक्यो तर तपाईँले तिर्नै भएको छैन, यस्तालाई चाहिँ हामी लायबिलिटिजमा राख्छौँ। अनि लायबिलिटीसँग रिलेसन कस्तो हुन्छ? सुल्टो, बढ्यो भने प्लस, घट्यो भने माइनस हुन्छ। सो यो इन्क्रिज भएको छ भने प्लस, डिक्रिज भएको छ भने माइनस गर्नु पर्यो, ठिक छ ल। मेन मोटामोटी यति नै हो, यसलाई पनि हिसाब गर्नुहोस् है। यो प्लस माइनस जे पनि हुनसक्छ है, प्लस भाइ प्लसमा राख्नुहोस्, माइनस भाइ माइनस राख्नुहोस् हिसाब गर्दाखेरि। अब अपरेटिङ एक्टिभिटिज हो, अपरेटिङ एक्टिभिटिजभित्र 5 वटा सब हेडिङ भनेको थियो, 3टा त भयो कस्टमर, सप्लायर, इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब दुईटा अब सिम्पल छ। एउटा छ इन्ट्रेस्ट पेड, ब्याज तिरेको खर्चहरू, अनि अर्को ट्याक्स पेड र ट्याक्स तिरेको खर्चहरू। यिनीहरू खर्च हो, सो तपाईँले ब्र्याकेटमा राख्न सक्नुहुन्छ है यदि पेड भनेको छ भने है। र अब के गर्ने? अब हिसाब गर्ने। इन्ट्रेस्ट पेड र ट्याक्स पेड टकटक राख्ने। र युजली एनइबीका क्वेसनहरूमा चाहिँ यो इन्ट्रेस्ट पेड ट्याक्स पेडको कुराहरू तपाईँको छ भने एडिसनलमा दिएको हुन्छ, र छैन भने के गर्ने? छैन भने नलेख्ने हो। जस्तो इन्ट्रेस्ट पेड र ट्याक्स पेड छैन भने नगर्ने, यतिसम्म मात्रै तपाईँको अपरेटिङ एक्टिभिटिज भयो, सक्यो है। छैन भने त्यो टाउको दुखाइ नगर्ने। छैन भने यो लेखेर यहाँ ड्यास गर्दा छैन, 0 भनेर पनि राख्न सक्नुभयो है। अब धेरै स्टुडेन्टहरूले यो पढे हुन्छ अनि एक्जाममा क्वेसनमा यो आएन भने चाहिँ यतिकै कन्फ्युज हुन्छ। त्यो कन्फ्युज नहुनु होला, फर्मेट यो यदि दिएको छैन भने के गर्ने? छोडिदिने है। ल अब हिसाब गर्ने, यो माथि दिएको सब हिसाब गर्ने। यो 5 वटा हेडिङ हामीले जुन राख्यौँ नि अपरेटिङ एक्टिभिटिजभित्र, एउटा क्यास कलेक्सन फ्रम कस्टमर, क्यास पेड टु सप्लायर भन्ने दोस्रो हेडिङ, क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स भन्ने र थर्ड हेडिङ, त्यसै गरी हाम्रो इन्ट्रेस्ट पेड, ट्याक्स पेड, 4th र 5th जुन हेडिङ छ, यिनीहरू सबको एमाउन्ट यता राखेका छौँ हामीले टोटल गरेर। अब यसलाई हिसाब गर्ने, प्लसमा नि आउन सक्छ, माइनसमा नि आउन सक्छ। प्लसमा आयो भने प्लसमा राख्नुहोस्, माइनसमा आयो भने माइनसमा राख्नुहोस् है त। र यो टोटल, यसको टोटल भनेको त यो त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो, सो यसलाई ए नम्बर दिनुहोस्। के नम्बर दिनुहोस्? ए। हाम्रो यहाँ 3टा मेन हेडिङ हुन्छ भनेको थियो नि, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ भनेको थियो। अपरेटिङलाई ए, इन्भेस्टिङलाई बी र फाइनेन्सिङलाई सी भनेर दिनु होला है। अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ ए, बी, सी भनेर क्याटेगोराइज गर्न सक्नुहुन्छ है त। सो यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? ए नम्बरमा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, ठिक छ। यही क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज जुन लेख्नु भएको छ अगाडि के थपिदिनु होला? नेट भनेर थपिदिनु होला। सो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर यसको टोटल यहाँ चढाउनु होला। अब यसैमा हामी के गर्छौँ? कन्टिन्यू गर्छौँ। अब यहाँ बोर्डमा त हटेन, तर हामी के गर्छौँ? यसैको तल चाहिँ यो अपरेटिङ गऱ्यौँ, अब इन्भेस्टिङ गर्छौँ र फाइनेन्सिङ पनि गर्छौँ। अब इन्भेस्टिङ र फाइनेन्सिङ एकदम थोरै नै हुन्छ, अपरेटिङमा हो सबैभन्दा धेरै, र मार्क्स पनि धेरै के को हुन्छ? अपरेटिङ एक्टिभिटिजकै हुन्छ। अब तीबाट कन्टिन्यू गऱ्यौँ, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो जसलाई हामीले ए नम्बर दियौँ। अब हामी के गर्छौँ? अपरेटिङ त सक्यो, अपरेटिङभित्रका 5वटा सब हेडिङलाई पनि हामीले डिस्क्राइब गऱ्यौँ। अब पालो के भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब पालो के? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजको पालो हेरौँ है त। अब अपरेटिङ त सक्यो, इन्भेस्टिङमा सिम्पली तपाईँले के हिसाब गर्नुहोस् भने एउटा इन्भेस्टमेन्टको कुरा आउँछ अनि अर्को फिक्स्ड एसेट्सको कुराहरू आउँछ। फिक्स्ड एसेट्स भनेको जस्तो दीर्घकालीन रूपसम्म टिकिराख्ने स्थिर सम्पत्तिहरू, युजली हामी तिनीहरूलाई के भन्छौँ? फिक्स्ड एसेट्स भन्छौँ। अब जस्तो फिक्स्ड एसेट्समा मेनली के पर्छन् त भन्दाखेरि चाहिँ जस्तो फर्निचर होला, ल्यान्ड एन्ड बिल्डिङ होला हैन, त्यसै गरी प्लान्ट होला, यिनै भेहिकल्सहरू, यिनीहरू नै के हो? हाम्रो लागि फिक्स्ड एसेट्स हो। र फिक्स्ड एसेट्स भनेको सधैँ देखिने खालको मात्रै हुन्छ भने छैन, नदेखिने पनि हुनसक्छ है। सो यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, अपरेटिङ सक्यो। अब इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ मेनली तपाईँले 2टा कुरा, पर्चेज अफ इन्भेस्टमेन्ट, त्यसै गरी और फिक्स एसेट्स। के? फिक्स एसेट्सहरूको कुरा यहाँ जान्छ, इन्भेस्टमेन्ट र फिक्स एसेट्सको कुराहरू यहाँ जान्छ भनेर याद गर्नुहोस्। अब फिक्स एसेट्सको उदाहरण दिँदाखेरि के हुन सक्यो? प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, मेसिनरी हैन, त्यसै गरी अब फर्निचर होला,
हो यी कुराहरू चाहिँ तपाईँको केमा जान्छन् फिक्स एसेट्समा युजली जाने आइटम हुन् है। अब भेहिकल्स पनि हुनसक्छ। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा बस तपाईँले के हेर्नु पर्यो भने यो इन्भेस्टमेन्ट र फिक्स एसेट्सहरू पर्चेज भइरहेछ या सेल्स भइरहेछ, र पर्चेज गर्दाखेरि पैसा जान्छ, सेल्स गर्दाखेरि पैसा आउँछ भनेपछि एउटा पर्चेज हेर्नु पर्यो, अर्को के हेर्नु पर्यो, सेल्स हेर्नु पर्यो। सेल्स अफ इन्भेस्टमेन्ट अर फिक्स एसेट्सहरू के छन् त्यो हेर्नु है। र अब जहिले पनि तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने पर्चेज गर्दाखेरि मानिलिनु फिक्स एसेट्समा मैले एउटा फर्निचर लिएँ, ल पर्चेज अफ फर्निचर किन्यो अरे, फर्निचर किन्यो भने पैसा के हुन्छ, आउँछ कि जान्छ? अभियसली फर्निचर किन्यो भने फर्निचर चाहिँ आउँछ, क्यास चाहिँ जान्छ। सो क्यास फ्लो स्टेटमेन्टमा यो के हुन्छ, माइनस हुन्छ। त्यसै गरी सेल्स अफ इन्भेस्टमेन्ट अफ फिक्स एसेट्स बेच्नु हो भने के हुन्छ, तपाईँले लेट्स से फर्निचरै बेच्नु हो भने फर्निचर त गयो, फर्निचरको सट्टा के आउँछ, पैसा आउँछ, क्यास आउँछ। त्यही भएर क्यास फ्लो स्टेटमेन्टमा यो के हुन्छ, प्लस हुन्छ। सो यसरी चाहिँ हामी के गर्छौँ, यो अपरेटिङ पछाडि जुन इन्भेस्टिङ एक्टिभिटी छ यसलाई पनि हामी के गर्छौँ, कम्प्लिट गर्छौँ। अब यसलाई पनि सेम अगाडिको जस्तै तपाईँले के लेख्न सक्नुहुन्छ, अघि अपरेटिङलाई ए नम्बर दिनुभएको थियो, यसलाई के नम्बर दिनुहोस्, बी नम्बर दिनुहोस्, र बी नम्बर दिइसकेपछि सेम यही कुरा लेख्नुहोस्, नेट क्यास फ्लो हेडिङ जे हो त्यही नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज। यो तपाईँले गर्नुभयो भने इन्भेस्टिङ एक्टिभिटिज पनि सक्यो। त्यसै गरी अब जाउँ फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ अब तपाईँले सी नम्बर दिनुपर्ने हुन्छ, र फाइनेन्सिङ एक्टिभिटिजमा के जान्छ भन्दाखेरि पहिला सुरु त टाइटलले लेखौँ, क्यास फ्लो फ्रम, पहिला अपरेटिङ गऱ्यौँ, इन्भेस्टिङको यति हो, त्यस पछाडि अब हामी के गर्छौँ, फाइनेन्सिङको गर्छौँ। फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ एक्टिभिटिजमा के जान्छन् यो याद गर्नु होला। यी टर्महरू तपाईँले याद गर्नु भने तपाईँलाई धेरै सजिलो। फाइनेन्सिङ एक्टिभिटिजमा मेनली सेयर, डिभेन्चर, लोन, डिभिडेन्ड, यति कुरा याद गर्नु ल। मेनली हाम्रो एनबीको एक्जाममा यो चारवटा टर्महरू सेयर, डिभेन्चर, लोन, डिभिडेन्ड, यी टर्महरू चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छन् भनेर याद गर्नु होला है। सेयर, डिभेन्चर, लोन र डिभिडेन्ड, यति चारवटा याद गर्नु भने यो चारवटा कुराहरू चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिजमा आउँछन् भनेर याद गर्नुहोस् है। सो अब फर्मेटमा जाउँ। अब पहिला सुरु इस्यु अफ सेयर, इस्यु अफ सेयर क्यापिटल। इस्यु अफ सेयर क्यापिटल भनेको जस्तो क्वेसनले चाहिँ के हुन्छ भने लायबिलिटी साइडमा, कुन साइडमा, लायबिलिटी साइडमा यसरी सेयर क्यापिटल भनेर दिएको हुन्छ, अनि 2 वर्षको दिएको हुन्छ के। र यो 2 वर्षको केसमा जस्तो यो 1 लाख र अर्को 3 लाख भनौँ, 1 लाख र 3 लाख छ, कतिले बढ्यो, 1 लाखबाट 3 लाख भने 2 लाखले बढ्यो नि त हो। यहाँ इन्क्रिज नलेख्ने, भएको चाहिँ इन्क्रिज हो, 1 लाखबाट 3 लाख भनेको 2 लाखले बढेको हो। कतिले बढ्यो भन्दाखेरि 2 लाखले बढ्यो, तर यहाँ इन्क्रिज नलेखेर हामी के लेख्छौँ, इस्यु लेख्छौँ। र अब यो 1 लाखबाट 1 लाख छ भने के गर्ने भन्ने कुरा आउँछ होला। यो सेयर क्यापिटल 1 लाख छ, अघिल्लो वर्ष पनि पछिल्लो वर्ष पनि 1 लाख छ भने केही पनि नगर्ने, छोडिदिने। र यो सेयर क्यापिटल घटेको दिँदैन, किन इक्विटी सेयर क्यापिटल युजली घट्दैन है। ल अब यो हामी यहाँ राख्छौँ। अब यो के हो, प्लस कि माइनस भन्ने कुरा आयो। अब सेयर क्यापिटल भनेको क्वेसनले दिँदा जहिले पनि लायबिलिटी साइडमा दिन्छ। अब लायबिलिटीसँग कस्तो रिलेसन, सुल्टो, बढ्दाखेरि प्लस घट्दाखेरि माइनस। सेयर क्यापिटल घट्दैन भनेपछि बढ्छ, कि जतिको तति हुन्छ कि बढ्छ, जतिको तति भने इन्ट्री नै नगर्ने, तर बढ्छ भने लायबिलिटिज बढ्यो भने प्लस हुन्छ। त्यसै गरी अब अर्को जाउँ, लोन। लोन के हुन्छ भन्दाखेरि कि बढेको नि हुनसक्छ, घटेको नि हुनसक्छ। अब लोन पनि लायबिलिटी साइडमा दिन्छ क्वेसनले। यहाँ मानिलियो 50,000, यहाँ मानिलियो 80,000। अब यो के भयो, इन्क्रिज भयो नि त। सो यसलाई लेख्नुहोस्, इस्यु लेख्नुहोस्। अब सधैँ इस्यु अथवा बढ्छ भन्ने नै छ त, छैन। जस्तो 50,000बाट 10,000 छ अरे हो, भनेपछि यो त घट्यो नि त, यानि कि लोन त्यतिकै घट्छ, तपाईँले लोन तिरेपछि घट्ने हो नि त। सो इस्यु अथवा रिपेमेन्ट अफ भनेर राख्नुहोस् ल, इस्यु अथवा रिपेमेन्ट अफ लोन भन्नुहोस्। अब यदि बढेको भए यो त लायबिलिटिज हो, लोन त जहिले पनि लायबिलिटी साइडमा क्वेसनले दिन्छ। जस्तो हामीले उदाहरणको लागि यहाँ क्वेसन पनि राखेका छौँ, 2007-2022 को क्वेसन हो। जस्तो यहाँ लोन भनेर, जस्तो यहाँ त दिएको रहन्छ, डिभेन्चर चाहिँ दिएको रहेछ हो। सो लोन भनेको चाहिँ सिम्पली के बुझ्नुहोस् भने तपाईँले कम्पनीले कुनै ब्याङ्कसँग लोन लिएको हुनसक्छ। अब लोन भनेको सम्पत्ति होइन, दायित्व तिर्नुपर्छ, र तिर्दाखेरि यदि लोन लियो भने के हुन्छ, पैसा आउँछ, लोन तिर्यो भने के हुन्छ, पैसा जान्छ। भनेपछि लोन इस्यु गर्यो भने यानि कि लोन बढेको छ भने पैसा आयो, र यदि लोन तिरेको छ भने पैसा गयो।
यो याद गर्नुस् ल। लोन लिएको छ नि पैसा आयो, लोन तिर्यो भने पैसा गयो, सो प्लस माइनस हुन्छ। र यदि लोन बढेको छ भने प्लस, लोन घटेको छ भने माइनस। यसरी पनि याद गर्न सक्नुभयो, किनभने लोन भनेको लाइबिलिटिज हो, लाइबिलिटिज बढ्यो भने प्लस, लाइबिलिटिज घट्यो भने माइनस। त्यसैगरी यो लोन जसरी ट्रिट गर्नुहुन्छ डिबेन्चर पनि त्यसरी नै ट्रिट गर्नुहोस्। इस्यु अथवा रिपेमेन्ट अथवा रिडेम्सन भनिन्छ युजली अफ डिबेन्चर। डिबेन्चर भनेको चाहिँ हामीले एकाउन्टिङ फर डिबेन्चर भनेर हाम्रो छुट्टै च्याप्टर पनि रहेको छ, त्यहाँबाट पनि डिबेन्चरको लागि भनेर डिबेन्चरको इन्ट्रेस्ट भनेर हामीलाई क्वेसन सोधिरहेको हुन्छ। सो इस्यु अथवा रिपेमेन्ट अफ डिबेन्चर, डिबेन्चर भनेको सिम्पली पब्लिकसँग एउटा कम्पनीले लोन लिन्छ भने त्यो चाहिँ अ काइन्ड अफ डिबेन्चर हो भनेर याद गर्न सक्नुहुन्छ है। अब यो पनि सेम लोनको जस्तै, लिएको छ बढेको छ भने प्लस, घटेको छ भने माइनस। अनि फाइनल्ली लास्टमा डिभिडेन्ड पेड, कहिलेकाहीँ डिस्ट्रिब्युटेड पनि भन्छ है, डिभिडेन्ड डिस्ट्रिब्युटेड पनि भन्छ। सो यो पनि राखिदिनु होला। यो पेड भनेपछि त खर्च हो, भनेपछि यो के भयो माइनस भयो। अब यसको पनि हिसाब गर्नुहोस्, हिसाब गरेर एउटा एमाउन्ट आउँछ र त्यो एमाउन्टलाई तपाईँले अब यहाँ हिसाब गर्नुहोस्, यसको नेट भ्यालु भनेर निकाल्नुहोस्। अघि अपरेटिङलाई ए भनेको थियो, इन्भेस्टिङलाई बी भनेको थियो र यो फाइनेन्सिङको के हुन्छ सी हुन्छ। सो नेट क्यास फ्लो फ्रम, अब यो फाइनेन्सिङ एक्टिभिटिज हो, फाइनेन्सिङ एक्टिभिटिज। ल अपरेटिङ गर्यो, इन्भेस्टिङ गर्यो र फाइनेन्सिङ। इन्भेस्टिङ र फाइनेन्सिङमा खासै केही पनि हुँदैन, सोल्युसन गर्दाखेरि इजी भने जस्तो हुन्छ है। सो अपरेटिङलाई अलि बढी ध्यान दिनुपर्छ हामीले। र अब यति गरिसके पछाडि अपरेटिङको टोटललाई ए, इन्भेस्टिङको टोटललाई बी र फाइनेन्सिङको टोटललाई हामीले के गर्यौँ सी नम्बर थियौँ। अब हाम्रो काम भनेको के हो, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स अथवा नेट चेन्ज इन क्यास मात्रै भनेर याद गरौँ। नेट चेन्ज इन क्यास यो कसरी आउँछ, ए प्लस बी प्लस सी, यानी कि अपरेटिङ एक्टिभिटिजको एन्सर, इन्भेस्टिङ एक्टिभिटिजको एन्सर र यो जुन फाइनेन्सिङ एक्टिभिटिजको एन्सर चाहिँ यिनीहरूलाई जोड्ने, प्लस बाई प्लस गर्ने, माइनस छ भने माइनसै गर्ने है। कहिलेकाहीँ यो माइनसमा होला, अब माइनसमा छ भने माइनसै गर्ने भनेपछि यसरी गर्दाखेरि एउटा भ्यालु आउँछ। र यो भ्यालुमा हामी के गर्छौँ, ओपनिङ क्यास ब्यालेन्स भनेर के गर्छौँ जोड्छौँ, ओपनिङ क्यास ब्यालेन्स भनेर जोड्छौँ। अब यो ओपनिङ क्यास ब्यालेन्स भने चाहिँ कस्तो भन्दाखेरि जस्तो उदाहरणको लागि हामीले यहाँ 2007 कै क्वेसन राखेका छौँ। जस्तै हेर्नुहोस् त, क्यास एन्ड ब्याङ्क ब्यालेन्स, कहिलेकाहीँ क्यास छुट्टै कहिलेकाहीँ ब्याङ्क छुट्टै दिन सक्छ, युजली कहिलेकाहीँ ब्याङ्क ब्यालेन्स मात्र पनि दिएको हुनसक्छ। सिम्पली एउटा अगाडिको वर्षको एउटा पछाडिको वर्ष हो, अगाडिको वर्षको चाहिँ ओपनिङ हुन्छ, पछाडिको वर्षको के हुन्छ क्लोजिङ हुन्छ। यहाँ हामीले अगाडिको वर्षको दिएको छ नि, जस्तो यो क्वेसनमा हेर्नु भने 90,000 छ नि, हो यो राख्नुपर्छ है, यो जोड्ने, ओपनिङ क्यास ब्यालेन्स भनेर जोड्ने, क्यास ब्याङ्क ब्यालेन्सको अगाडिको वर्षको चाहिँ राख्ने र यसलाई जोड्ने, जोडेर आएकोलाई हामी के भन्छौँ क्लोजिङ क्यास ब्यालेन्स, यानी कि यो अवधिको क्लोजिङ क्यास ब्यालेन्स हामीसँग रहेको क्यास कति हो त भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। हो यो चाहिँ हाम्रो के भयो फर्मेट भयो। अब हामी के गर्छौँ, यो 2007 एन्ड 2022 मा सोधिएको क्वेसन जुन क्यास फ्लो स्टेटमेन्ट रहेको छ, यो काठमाडौँमा जुन एक्जाम भएको थियो त्यसको बेसिसमा हामीले ल्याएको क्वेसन हो। अब तपाईँ अर्को कुनै अरू प्रदेशबाट हुनुहुन्छ भने तपाईँको के हुनसक्छ, यो क्वेसन नहुन पनि सक्छ है। सो अब यो फर्मेट हो। अब हामी के गर्छौँ, यो क्वेसन यही साल सोधिएको क्वेसनको हामी अब सोल्युसन गर्छौँ। यो क्वेसनमा हेरौँ है त, हामीलाई यहाँ माथिपट्टि ब्यालेन्स सिट दिएको छ अनि तल्लोपट्टि के दिएको छ एडिसनल इन्फर्मेसन दिएको छ। कुन कुरा कता जान्छ यसो डिस्कस गरौँ। अघि हामीले फर्मेट पनि डिस्कस गरिसकेका छौँ। सेयर क्यापिटल, यो सेयर क्यापिटल कहाँ जान्छ, सेयर, लोन, डिभेन्चर, डिभिडेन्ड भनेको फाइनेन्सिङ एक्टिभिटिज भनेको थियो नि, यो फाइनेन्सिङ एक्टिभिटिजमा गयो। डिभेन्चर यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा गयो। क्रेडिटर्स भनेको हामीले क्यास पेड टु सप्लायर्स भन्ने सब हेडिङ थियो नि अपरेटिङ एक्टिभिटिजभित्र, हो त्यहाँ जान्छ। रिटेन अर्निङ, यदि क्वेसनले डिभिडेन्ड पेड दिएको छ भने रिटेन अर्निङको काम छैन र युजली हाम्रो 12 को क्वेसन प्याटर्न हेऱ्यो भने, एनइबीको क्वेसन प्याटर्न हेऱ्यो भने रिटेन अर्निङको खास काम नलाग्ने कुरै हुन्छ है युजली है, किनभने डिभिडेन्ड पेड हामीले दिइरहेको हुन्छ। अनि अर्को के छ प्लान्टको कुरा कहाँ गयो, इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टमेन्ट पनि कहाँ गयो इन्भेस्टिङ एक्टिभिटिज। स्टक कहाँ गयो, स्टक अथवा इन्भेन्ट्री दिन्छ, प्रायः क्वेसनमा दिएकै हुन्छ है। सो स्टक र इन्भेन्ट्री भनेको जहिले पनि क्यास पेड टु सप्लायर, अपरेटिङ एक्टिभिटिजको क्यास पेड टु सप्लायर भन्ने सब हेडिङमा जान्छ। त्यसैगरी डेप्टर्स भनेको उधारमा बेचेको लिन बाँकी त्यो भन्ने बुझ्न सक्छौँ। सो डेप्टर्स भनेको चाहिँ हाम्रो कहाँ जान्छ, कस्टमर हो। सो कस्टमर भन्ने हेडिङमा जान्छ। अपरेटिङ एक्टिभिटिजको क्यास कलेक्सन फ्रम कस्टमर सुरुकै हेडिङमा गयो है। अनि क्यास एन्ड ब्याङ्क भनेको यो लास्टमा ओपनिङ क्यास ब्यालेन्स, क्लोजिङ क्यास ब्यालेन्स भनेको थियो नि, त्यहाँ काम लाग्ने टर्म भयो। अब एडिसनल इन्फर्मेसनमा जाउँ, यो के भन्दाखेरि सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्सेस दिएको छ। सेल्स प्लस भयो, यो कहाँ गयो कस्टमरमा गयो, कस्ट अफ गुड्स सोल्ड सप्लायरमा गयो। यो दुईटा लगभग हरेक क्वेसनमा देखेकै हुन्छ, याद गर्नु होला।
कस्टमरमा गयो, सप्लायरमा गयो, अपरेटिङ एक्टिभिटिज भित्र। अपरेटिङ एक्सपेन्सेस कैश पे टु इम्प्लोइ एन्ड अदर्स भन्ने हेडिङमा गयो, यो पनि खर्च भयो। प्लान्टको कुरा आइरहेछ, प्लान्ट यतिमा किनेको यतिमा बेचेको भनेर भनिरहेछ। प्लान्ट भनेको हाम्रो फिक्स एसेट्स हो, यो इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ है। र अर्को के दिइरहेछ, इन्कम ट्याक्स पेड 12,000 र डिभिडेन्ड पेड भनेर 60,000 दिइरहेछ। इन्कम ट्याक्स हाम्रो अपरेटिङ एक्टिभिटिजमा गयो भने डिभिडेन्ड पेड चाहिँ हाम्रो कहाँ गयो त, फाइनेन्सिङ एक्टिभिटिजमा गयो है त। सो यो फर्मेट हेरेर कुन कुरा कता जान्छ यो कुरा क्लियर हुनु पर्यो। सो पहिला सुरु फर्मेट यदि तपाईँलाई आउँदैन भने बारम्बार लेखेर हुन्छ कि कसरी हुन्छ, बारम्बार लेखेर बरु 20 पटक लेख्नुहोस्, 25 पटक लेख्नुहोस्, दोहोऱ्याएर तेह्राएर लेखे गर्नुहोस्, तपाईँलाई अभियसली आउँछ है। सो त्यसमा चाहिँ मेहनत अलिकति गर्ने होला है यदि आउँदैन भने। ल अब यो क्वेसन भयो, अब जाउँ सोलुसन। अब रिक्वायर्डमा के मागिरहेछ, क्याश फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड भनिरहेछ। ल अब हामीले क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड बनाउँदैछौँ हो। ल अनि जहिले नै हामीले एक्जाममा सोध्ने भनेको, यो लङ क्वेसनमा सोध्ने भनेको डाइरेक्ट मेथडै हो है। युजली हामीले डाइरेक्ट मेथड सोध्छ, इन्डाइरेक्ट मेथड चाहिँ तपाईँलाई 1 मार्क्सको टाइपको क्वेसनमा सोध्न सक्छ। अब स्टार्ट कहाँबाट गर्ने त भन्दाखेरि पहिला सुरु क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अघि हामीले पढेको कुरा हो, हाम्रो 3टा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। पहिला सुरु कुन एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज। अपरेटिङ भित्र नि 5वटा सब हेडिङ भनेको थियो। पहिलो कुन हो, क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमर भित्र के पर्छन्, सेल्स, डेप्टर्स यिनीहरू पर्छन् भनेको थियो। सो सेल्स राख्ने, जहिले पनि सेल्स क्वेसनले दिन्छ नि है। सेल्स कहाँ हुन्छ त भन्दाखेरि माथि ब्यालेन्स सिटमा हुँदैन, एडिसनल इन्फर्मेसन हुन्छ। अघि पनि भनेको थियो सेल्स कति छ, 6,50,000 छ, 6,50,000। अब यो प्लस कि माइनस, सेल्स गर्दाखेरि पैसा आउँछ त्यही भएर प्लस, क्यास आउँछ, क्यास इन्फ्लो हुन्छ प्लस। त्यसै गरी अब डेप्टर्स भनेको एसेट्स कि लाइबिलिटिज। अब यहाँ हेर्नु ल, हाम्रो एसेट्स र लाइबिलिटिज टक्क छुट्टाएको चाहिँ छैन, तर के गरेको छ नि क्याटेगोराइज गरिदिएको छ है क्वेसनले। ल हेर्नुहोस् है, यो भनेको लाइबिलिटिज हो, यो भनेको के हो, एसेट्स हो। किनभने यहाँ स्टक छ, डेप्टर छ, क्यास छ, प्लान्ट छ, इन्भेस्टमेन्ट छ। त्यसैले यो सेयर क्यापिटलहरू भनेको यो लाइबिलिटी साइड हो, यो लाइबिलिटिज रहेछ, यो एसेट्स। र यहाँ क्वेसनमा एउटा मिस्टेक चाहिँ के भएको छ भन्दाखेरि यहाँ डेबिट र क्रेडिट रुपिज भनेर राखेको छ कि अघिल्लो वर्ष र पछिल्लो वर्ष भन्न खोजेको खास यो। तर यहाँ क्वेसन मिस्टेक चाहिँ के भएको थियो भन्दाखेरि डेबिट र क्रेडिट भनेर दिएको थियो। सो यसलाई हामी सच्याइदियौँ, यो इयर 1 भनौँ, यसलाई इयर 2 भनौँ है। यहाँ एउटा मिस्टेक भएको थियो है क्वेसनमा, डेबिट र क्रेडिट दिएको थियो जुन रङ हो। अब सेल्स कति छ, 6,50,000 राख्नु। सेल्स पछाडि के राख्ने, अब डेप्टर्स राख्ने। डेप्टर्स जान्छ नि त, डेप्टर्स नभए एकाउन्ट रिसिभेबल जान्छ है। डेप्टर्सको सट्टा कहिलेकाहीँ क्वेसनले के दिन्छ, एकाउन्ट रिसिभेबल दिन्छ। यो यिनीहरू भनेको एसेट्स हो र यिनीहरू भनेको लाइबिलिटिज हो। डेप्टर्स हेर्नु बढ्या छ कि घट्या छ, जस्तो डेप्टर्स 2,20,000 बाट 1,80,000 भएको छ भने चाहिँ डेप्टर्स त घटेको रहेछ। सो लेख्नुहोस् डिक्रिज इन डेप्टर्स। 2,20,000 बाट 1,80,000 भनेको कतिले घट्यो, माइनस गर्नुहोस् त, 40,000 ले घट्यो। 2,20,000 माइनस 1,80,000 भनेको 40,000 हो। अब 40,000 त राखियो, प्लस कि माइनस भन्दाखेरि यो डेप्टर्स भनेको त एसेट्समा पर्छ। सो एसेट्स हो नि त, यिनीहरू एसेट्स हो, यो लाइबिलिटिज हो। एसेट्ससँग कस्तो रिलेसन, उल्टो रिलेसन, बढ्यो भने माइनस, घट्यो भने प्लस। एसेट्स के भएको छ, यानि कि डेप्टर्स यहाँ के भएको छ, घट्या छ भने प्लस, उल्टो रिलेसन हो नि त। ल यति हो कस्टमरमा जाने कुरा, यति भयो। कति, 6,50 र 40 भनेको 6,90,000 भयो। ल अब यो भयो। अपरेटिङमा 5वटा सब हेडिङ हुन्छ, पहिलो सब हेडिङ सक्यो। अब दोस्रो जाउँ, क्याश पे टु सप्लायर्स। क्याश पे टु सप्लायर्समा मेन भनेको कस्ट अफ गुड्स सोल्ड हुन्छ। कहिलेकाहीँ क्वेसनले सिओजिएस मात्रै पनि दिन सक्छ, त्यसमा नझुकिनु होला है। सिओजिएस मात्रै भनेर दियो भने पनि त्यो सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्डको सर्ट फर्म भयो है। सो सिओजिएस कति छ, 4 लाख, यो देखे हुन्छ। कहिलेकाहीँ कस्ट अफ सेल्स पनि भन्छ, यो माइनसमा राख्ने, किनभने सेल्स कस्टमरलाई सेल्स गर्नुहुन्छ त्यो पैसा आउँछ। कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँले बेचेको सामान तपाईँलाई कति पर्यो भन्न खोजे हो। नामै कस्ट भनेपछि यो त केमा राख्नु पर्यो, माइनसमा राख्नु पर्यो, पैसा खर्च हुन्छ। अब यहाँ डेप्टर्सको आस्ते यहाँ के हुन्छ, जान्छ क्रेडिटर्स। कहिलेकाहीँ क्रेडिटर्स छैन भने क्वेसनले एकाउन्ट पेबल भनेर पनि दिन सक्छ है। यहाँ हामीलाई के दिएको छ, क्रेडिटर्सै दिएको छ। ल हेर्नुहोस्, क्रेडिटर्स जुन लाइबिलिटिज हो बढिरहेछ कि घटिरहेछ, घटिरहेछ। 50,000 बाट 25,000 भयो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो, डिक्रिज इन के छ, क्रेडिटर्स। ल क्रेडिटर्स घटेको छ। क्रेडिटर्स कतिले घट्यो त भन्ने कुरा आउँछ।
50,000बाट 25,000 भनेको 25,000ले चाहिँ घट्या हो नि। 50,000बाट 25,000 भनेको 25,000ले घट्या हो। अब प्लस कि माइनस भन्ने कुरा आउँछ। यो लाइबिलिटिज हो, लाइबिलिटीसँग सुल्टो रिलेसन। सुल्टो रिलेसन कुन अर्थमा भन्दाखेरि बढ्छ भने प्लस, घट्छ भने माइनस भनेको के हो, सुल्टो रिलेसन हो है। अब क्रेडिटर्स 50,000बाट 25,000 भइरहेछ, यानि कि बढ्दाखेरि प्लस घट्दाखेरि माइनस भने हो नि त सुल्टो रिलेसन भनेको। यानि कि घट्दाखेरि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। ल हेर्नुहोस् त, अघि डेप्टर्स घट्दाखेरि चाहिँ प्लस गरेको थियो, क्रेडिटर्स घट्दाखेरि चाहिँ हामी के गरिरहेको छौँ, माइनस गरिरहेको छौँ, किनभने यसको रिलेसन उल्टो थियो, यसको रिलेसन सुल्टो थियो है। एउटा एसेट्स हो, एउटा लाइबिलिटिज हो, एउटा एसेट्स हो, एउटा लाइबिलिटिज हो, डेप्टर्स र क्रेडिटर्स। ल अब यो भयो। अनि यसैमा जहिले पनि नभुल्नुपर्ने कुरा स्टक अथवा इन्भेन्ट्री क्वेसनले दिन्छ। यहाँ स्टक अथवा इन्भेन्ट्री के दिएको छ, स्टक भनेर दिइरहेको छ। कहिलेकाहीँ स्टकको सट्टा इन्भेन्ट्री भन्न सक्छ। स्टक हेर्नुहोस् त 1 लाखबाट कति छ, 1,20,000 छ भने चाहिँ बढ्यो कि घट्यो भन्दाखेरि 20,000ले बढेको छ है। सो तपाईँले के लेख्नु पर्यो, इन्क्रिज इन स्टक भनेर लेख्नु पर्यो। इन्क्रिज इन स्टक कतिले बढ्यो त भन्दाखेरि 1 लाखबाट 1,20,000 भएको छ भने चाहिँ 20,000ले बढ्यो हो। 20,000ले बढ्यो, सो 20,000 राख्नुहोस्। अब यो प्लस कि माइनस भन्ने कुरा आउँछ, 20,000 राख्नु पर्यो। प्लस कि माइनस भन्दाखेरि स्टक एसेट्स हो कि लाइबिलिटिज हो त? स्टक भनेको सम्पत्ति हो, एसेट्स हो। सो एसेट्ससँग कस्तो रिलेसन, उल्टो, बढ्यो भने माइनस, घट्यो भने प्लस। अहिले के भएको छ, बढेको छ, स्टक बढेको छ भने उल्टो रिलेसन, बढ्दाखेरि के गर्नु पर्यो, माइनसमा राख्नु पर्यो। माइनस 20,000 हुन्छ है। 1 लाखबाट 1,20,000 भने चाहिँ 20,000ले बढ्यो, सो उल्टो रिलेसन 20,000 माइनस भयो। यो पनि भयो। अब सप्लायरमा जाने यति नै हो। अघि हामीले फर्मुला पनि यही लेखेको थियो। अब हिसाब गर्नुहोस् त, 4 लाख माइनस 4 लाख माइनस 25,000 माइनस 20,000 भनेको माइनस 4,45,000 माइनसै भयो है। अब अर्को जाउँ, क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स। अब अर्को हेडिङ के छ, क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स। अब इम्प्लोइलाई तिरेको र अरू कुराहरू है, यहाँ हामी चढाउँछौँ अपरेटिङमा जाने। अब जस्तो के छ भन्दाखेरि, जस्तो तपाईँले एडिसनलबाट हेर्दै जानुहोस्, सेल्स हामीले चढायो, कस्ट अफ गुड्स सोल्ड हामीले यहाँ चढायो। अब अपरेटिङ एक्सपेन्सेस यहाँ जान्छ। ल कहिलेकाहीँ जेनरल एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भनेर पनि दिन सक्छ। अपरेटिङ एक्सपेन्सेस कति छ, 1,73,000। अब यो प्लस कि माइनस, नामै एक्सपेन्सेस छ। एक्सपेन्सेस भनेको खर्च, खर्च भनेपछि पैसा आउँछ त, क्यास त जान्छ, सो यो के हुन्छ, माइनस हुन्छ है। यो माइनसमा गयो। अपरेटिङ एक्सपेन्सेस 1,73,000 माइनसमा गयो। अब कहिलेकाहीँ चाहिँ क्वेसन कस्तो हुन्छ भने, क्वेसन अलिक टफ बनाउनको लागि अपरेटिङ एक्सपेन्सेस 1,73,000 त दियो। अब यसैमा के पनि भनिदिएको हुन्छ भन्दाखेरि इन्क्लुडिङ डिप्रिसिएसन भनेर भनिदिन्छ। यदि इन्क्लुडिङ डिप्रिसिएसन, जस्तो अपरेटिङ एक्सपेन्सेस 1,73,000 इन्क्लुडिङ डिप्रिसिएसन 10,000 भने भए, त्यो 1,73,000 मा 10,000 तपाईँले घटाउनु पर्छ। इन्क्लुडिङ, यो शब्द याद गर्नुहोस्, इन्क्लुडिङ यो त्यो भन्छ भने इन्क्लुडिङ चाहिँ तपाईँले घटाउनु होला है। इन्क्लुडिङ डिप्रिसिएसन भन्यो भने त्यो घटाउनु पर्छ, किनभने डिप्रिसिएसन यहाँ जाँदैन। र कहिलेकाहीँ इन्ट्रेस्ट पनि इन्क्लुडिङ भनेर दियो भने इन्ट्रेस्ट पनि यहाँ घटाउनु होला, किनभने इन्ट्रेस्ट हामी यो हेडिङ होइन अर्कै हेडिङमा राख्छौँ। ल अब अपरेटिङ एक्सपेन्सेस भइहाल्यो। अब अपरेटिङ एक्सपेन्सेस बाहेक अरू केही खर्चहरू छ त यो हेडिङमा जाने, जस्तो यहाँ हाम्रो प्रिपेड एक्सपेन्सेसहरू दिएको भए यहाँ जान्थ्यो। आउटस्ट्यान्डिङ ड्यू एक्सपेन्सेस भनेर लाइबिलिटी साइडमा दिए भए त्यो पनि जान्थ्यो। यहाँ केही पनि रहेनछ, हाम्रो फर्मेट भइन्छ र यहाँ केही पनि रहेनछ है। अब रको रहेछ भने चाहिँ हामी इन्ट्री गर्थ्यौँ। सो अब यसलाई हिसाब गर्नु, यो कति भयो, 1,73,000 माइनस नै भयो। अब अर्को हाम्रो हेडिङ के छ, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड, अब चौथो 5वटा सब हेडिङ हुन्छ भनेको थियो नि अपरेटिङ एक्टिभिटिजभित्र। चौथोमा जाउँ, इन्ट्रेस्ट पेड। इन्ट्रेस्टको कुरा छ, इन्ट्रेस्टको कुरा छैन, यहाँ इन्ट्रेस्टको कुरै रहन्छ, सो ड्यास छोडिदिउँ। अब अर्को जाउँ भिनरमा, ट्याक्स पेड। यहाँ ट्याक्स पेडको कुरा छ, इन्कम ट्याक्स पेड भनेर छ। इन्कम ट्याक्स पेड रुपिस 12,000 भनिरहेछ भनेपछि 12,000 त हामीले तिरेका छौँ, डाइरेक्टली यतैपट्टि राखिदिउँ। कति भयो, 12,000 तिरेको खर्च हो, त्यही भएर माइनस राख्यौँ भनेपछि यो कुरा हामीले यहाँ चढायौँ। ल यति गरिसके पछाडि अब हाम्रो के सक्यो त भन्दाखेरि अपरेटिङ एक्टिभिटिजमा जाने आइटमहरू हामीले सबै के गर्यौँ, चढायौँ। सो अब यति गर्दाखेरि कति आउँछ त भनेर अब हामी के गर्छौँ, क्यालकुलेटरमा हिसाब गर्छौँ। हामीले क्यालकुलेटरमा हिसाब गरिसक्यौँ। यो 69,044 4,45,000 माइनसमा माइनस 1,73,000 माइनस 12,000 यो गर्दाखेरि प्लस 60,000 आयो। कति आयो, प्लस 60,000 आयो। यो के को हिसाब, अपरेटिङ एक्टिभिटिजभित्रको सबै 5वटा हेडिङको हिसाब गर्दाखेरि यति आयो। इन्ट्रेस्ट पेड चाहिँ ड्यास छ, 0 है, छैन भनेपछि अब यसलाई हामी कसरी डिनोट गर्छौँ भन्दा ए नम्बर दिन्छौँ है। अपरेटिङलाई ए, इन्भेस्टिङलाई बी, फाइनेन्सिङलाई सी, यसरी हामी डिनोट गर्छौँ। सो यसलाई डिनोट गर्दाखेरि जुन यो हाम्रो मेन हेडिङ छ यसमा नेट थपिदिनु होला, नेट क्यास फ्लो फ्रम
अपरेटिङ एक्टिभिटिज, ठिक छ, यो गर्छौँ है। अब अपरेटिङ एक्टिभिटिज सक्यो। अब हाम्रो काम के भन्दाखेरि इन्भेस्टिङ एक्टिभिटिज। सो इन्भेस्टिङ एक्टिभिटिज अब सेम प्रोसेस कन्टिन्यू गर्यो। अघि अपरेटिङ थियो भने अब इन्भेस्टिङ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के कुराहरू जान्छन् भन्दाखेरि इन्भेस्टमेन्ट, फिक्स एसेट्सहरूको पर्चेज र सेल्सका कुराहरू जान्छन्। हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू किन्यौँ कि बेच्यौँ कि कति पैसा आयो कति पैसा गयो त्यो चाहिँ चढाउने हो। सो अब यसको कुराहरू जहिले पनि अब एउटा इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि जहिले पनि के विचार गर्नुहोस् भने हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ। स्टार्ट जहिले पनि इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि, अपरेटिङ भन्न खोजेको होइन, इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि यो जुन बी नम्बरको छ यो गर्दाखेरि चाहिँ तपाईँले एडिसनल इन्फर्मेसनमा हेर्नु ल। जहिले पनि सुरुमा कहाँ हेर्नु, एडिसनलमा हेर्नु, अनि बल्ल कहाँ हेर्नु, ब्यालेन्स सिटमा हेर्नु। ब्यालेन्स सिटमा हेरेर एडिसनलमा हेर्ने होइन कि, एडिसनलमा हेर्ने अनि बल्ल कहाँ हेर्ने, ब्यालेन्स सिटमा हेर्ने। यो काम गर्नु होला है एनइबीको एक्जाम दिन जाँदाखेरि। सो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिजमा जाने भनेको फिक्स एसेट्सहरू जस्तो प्लान्ट, फर्निचर, मेसिनरी, भेहिकल्स होइन, यी कुराहरूको रिलेटेड कुराहरू यहाँ जान्छ। अब हेरौँ, यहाँ अपरेटिङ एक्सपेन्सेस पनि गयो, अनि यहाँ प्लान्टको कुरा छ। प्लान्ट भनेको त हाम्रो फिक्स एसेट्स हो। सो फिक्स एसेट्सको किनबेचको कुरा यहाँ आउँछ है। यहाँ आएको छ प्लान्ट वर्थ ₹60,000 वर्थ सोल्ड, 60,000 को प्लान्ट बेचिएको थियौँ है, के गरेका थियौँ, बेचेका थियौँ, 60,000 को बेचेका थियौँ। एन्ड एडिसनल प्लान्ट वर्थ ₹2 लाख वेयर पर्चेज, र 2 लाख को प्लान्ट चाहिँ के गरेका थियौँ हामीले, किनेका थियौँ। 60,000 को बेच्यौँ, 2 लाख को किन्यौँ। पहिला सुरु एडिसनलमा हेर्ने, यहाँ माथि नि प्लान्ट छ तर हामी एडिसनलको हेर्छौँ। सो एडिसनलमा हेर्दाखेरि एडिसनलको कुरा चढौँ है। पर्चेज र सेल्स हामी यहाँ चढाउने हो। पर्चेज अफ प्लान्ट, सेल्स अफ प्लान्ट। पर्चेज अफ प्लान्ट हामीले कतिको प्लान्ट किन्यौँ रे, 2 लाख को किन्यौँ रे, कतिको बेच्यौँ रे, 60,000 को बेच्यौँ रे। पर्चेज अफ प्लान्ट 2 लाख रुपियाँ, सेल्स अफ प्लान्ट 60,000 रुपियाँ। अब एमाउन्ट त राख्यो, प्लस कि माइनस भन्ने कुरा आयो। के गर्दा पैसा आउँछ, के गर्दा पैसा जान्छ, अघि हामीले फर्मुला पनि डिस्कस गरेका थियौँ। पर्चेज गर्यो, तपाईँले प्लान्ट कुनै मेसिन किन्नुभयो भने के हुन्छ, मेसिन त आयो, पैसा त गयो नि त। सो क्यास फ्लो स्टेटमेन्टमा यो के हुन्छ, माइनस हुन्छ। र सेल्स अफ प्लान्ट, तपाईँले मेसिन बेच्नु भने के हुन्छ, मेसिन चाहिँ गयो तर मेसिन बेचेपछि मेसिनबाट 60,000 रुपियाँ त आयो नि त, क्यास फ्लो इन्फ्लो भयो नि त। सो यो चाहिँ के भयो, प्लस भयो। यो तपाईँले चढाउनु भयो है। ल एडिसनलमा इन्भेस्टिङमा जाने कुरा यति। अब कहाँ जाने, माथि ब्यालेन्स सिटमा जाने। ब्यालेन्स सिटमा नि एसेट साइडमा जाउँ है त। सो प्लान्ट यहाँ पनि छ, 4 लाख र 5,30,000 दिएको छ। सिम्पली तपाईँले यहाँ के बुझ्नुहोस् भन्दाखेरि सेल्स अफ प्लान्ट भनेर जुन छ नि, यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्लान्टलाई त हामीले बेच्यौँ हो, प्लान्टलाई त बेचिसक्यौँ, अनि किनेको रकम पनि दिएको छ, बेचेको रकम पनि दिएको छ भने पछाडि पर्चेज अफ प्लान्ट र सेल्स अफ प्लान्ट यो दुइटै दिएको छ भने चाहिँ अब तपाईँले माथि हेरिराख्नु परेन, तपाईँले यहाँ केही पनि हेरिराख्नु चाहिँ परेन। प्लान्टको किनेको बेचेको तल दिशा चाहिँ माथिको हामीले हेर्नै परेन, यो याद गर्नु होला। अब जाउँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट त यहाँ जान्छ नि त, इन्भेस्टिङ एक्टिभिटिज नामै, अनि इन्भेस्टमेन्ट नजाने त कुरै भएन। अब इन्भेस्टमेन्टको तल थियो एडिसनल इन्फर्मेसन केही कुरा थियो, थिएन। अब यहाँ हेर्नु पर्यो, इन्भेस्टमेन्ट 40,000 बाट 70,000 भएको छ भने चाहिँ यो इन्क्रिज हो कि डिक्रिज, अभियसली इन्क्रिज हो। 40,000 बाट 70,000 हुन्छ नि, यो इन्क्रिज हो। तर हामी यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा इन्क्रिज लेख्दैनौँ कि के लेख्छौँ, पर्चेज लेख्छौँ। 40,000 बाट 70,000 भयो भने चाहिँ 30,000 त हामीले किनेका रहेछौँ भने बुझ्छौँ। सो इन्क्रिजको सट्टा हामी के लेख्छौँ, पर्चेज लेख्छौँ। पर्चेज अफ इन्भेस्टमेन्ट कतिले बढ्यो हेर्नुहोस् त, 40,000 बाट 70,000 भएको छ भने चाहिँ 30,000ले चाहिँ बढ्यो हो नि त। सो 30,000 हामी राख्छौँ। अब यो प्लस कि माइनस भन्ने कुरा आउँछ। किन्दाखेरि के हुन्छ, पर्चेज अफ इन्भेस्टमेन्ट किन्दाखेरि के हुन्छ, खर्च हुन्छ, त्यही भएर यो केमा आउँछ, माइनसमा आउँछ। अथवा अर्को लजिक के छ भन्दाखेरि यो त एसेट्स हो, एसेट्ससँग कस्तो रिलेसन हुन्छ, उल्टो रिलेसन हुन्छ भनेपछि इन्भेस्टमेन्ट 40,000 बाट 70,000 भनेको चाहिँ 30,000ले बढ्यो। 30,000ले बढ्यो भने चाहिँ अब हामी के गर्छौँ, एसेट्सको त उल्टो रिलेसन हुन्छ, एसेट्स बढ्यो भने माइनस गर्छौँ नि त। सो 40,000 बाट 70,000, 30,000ले बढ्यो, एसेट्स बढ्यो भने चाहिँ हामी माइनसमा राख्छौँ। सो माइनस 30,000। अथवा किन्नुभयो, किन्दाखेरि पैसा जान्छ, सो माइनस 30,000 हामीले गऱ्यौँ। ल अब यति नै हो, प्लान्ट र इन्भेस्टमेन्टको कुरा हो। प्लान्टको कुरा एडिसनल इन्फर्मेसनमै थियो, त्यो भएर माथिको हेरेनौँ। अब अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको कुरा तल एडिसनलमा थिएन, माथि मात्रै थियो। सो इन्भेस्टमेन्टको हिसाब चाहिँ यहाँबाट गऱ्यौँ भनेपछि अब यसको टोटल हिसाब गरौँ। माइनस 2 लाख प्लस 60,000 माइनस 30,000 भनेको 1,70,000 माइनसमा आयो। 1,70,000 माइनसमा आयो। सो यो चाहिँ हाम्रो के भयो, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुनु गयो। यसलाई नम्बर दिउँ, जस्तो अघि हामीले अपरेटिङलाई ए नम्बर दिए जस्तो अब यसलाई पनि नम्बर दिउँ, यसलाई चाहिँ बी नम्बर दिउँ। अघि ए नम्बर दिएको थियो, अब बी नम्बर दिउँ। नेट सेम तरिका है, नेट क्यास फ्लो फ्रम, अघि अपरेटिङ थियो भने अब यो त इन्भेस्टिङ हो। सो
इन्भेस्टिङ एक्टिभिटिज। यसको टोटल भनेको यही हो, कति 1,70,000 माइनसमा छ, सो माइनसमै राखौँ। ठिक छ, अघि ए नम्बरमा अपरेटिङको आयो, बी नम्बरमा के को आयो इन्भेस्टिङको आयो। अब हामी के गर्छौँ सी नम्बरमा फाइनेन्सिङको गर्छौँ। जाउँ सी नम्बरमा है त। सो सी नम्बरमा पहिला सुरु त हामी लेखौँ क्यास फ्लो फ्रम, अब कुन एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज यही बाँकी छ फाइनेन्सिङ एक्टिभिटिज। सो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज लेखौँ। अब यसमा जाने कुरा अहिले चारवटा कुरा भनेको थियो, सेयर लोन डिभेन्चर र डिभिडेन्ड। यदि याद गर्नु होला है, सेयर लोन डिभेन्चर र डिभिडेन्ड के छ एडिसनल इन्फर्मेसनमा के छ, सेयर लोन डिभेन्चर डिभिडेन्डको बारेमा छ, डिभिडेन्डको कुरा छ है। डिभिडेन्ड पेड रुपिस 60,000 डिभिडेन्डको कुरा छ यहाँ दियो ग। अनि अर्को सेयर लोन डिभेन्चरको के छ, सेयर छ डिभेन्चर छ भनेपछि यति नै हो। अब जाउँ है त सेयर क्यापिटल। सेयर क्यापिटल के छ 6 लाखबाट 7 लाख। अघि हामीले फर्मेटमा डिस्कस गरे अनुसार सेयर क्यापिटल हामीलाई युजली क्वेसनले घटेको दिँदैन र सेयर क्यापिटल कि बराबर हुन्छ कि बढेको हुन्छ। बराबर छ भने केही नगर्ने, बढेको छ 6 लाखबाट 7 लाख भएको छ भनेपछि यसलाई हामी के लेख्छौँ इस्यु अफ सेयर क्यापिटल लेख्छौँ। इन्क्रिज लेख्दैनौँ कि इस्यु लेख्छौँ ल। इस्यु अफ सेयर क्यापिटल फाइनेन्सिङ एक्टिभिटिजमा युजली हामी इन्क्रिज लेख्दैनौँ सेयर क्यापिटल। अब 6 लाखबाट 7 लाख भनेपछि 1 लाखले बढायो हो नि त, 1 लाख रुपियाँ राख्छौँ। अब प्लस कि माइनस, यो त लाइबिलिटिज हो, लाइबिलिटीसँग सुल्टो, यानि कि बढ्दाखेरि प्लस घट्दाखेरि माइनस। 6 लाखबाट 7 लाख भनेको बढ्यो भने चाहिँ के गर्नु पर्यो प्लस, घट्या भए चाहिँ के गर्नु पर्थ्यो माइनस हो। सो इस्यु अफ सेयर क्यापिटल, सेयर क्यापिटल पनि चढ्यो। डिभेन्चर जाउँ। अब डिभेन्चर के भएको छ 1,50,000बाट 1 लाख भनेपछि बढ्यो कि घट्यो, घट्यो। घट्यो भनेपछि अब डिभेन्चर हामीले तिरेछौँ। सो रिपेमेन्ट अथवा रिडेम्सन जे लेखे पनि भयो, रिपेमेन्ट अफ डिभेन्चर कतिले घट्यो त, यानि कि अब हामी यहाँ डिक्रिज लेख्दैनौँ क्या। लोन डिभेन्चर भनेको त काइन्ड अफ लोन हो। सो लोन तिर्यो भन्न खोजेको हो। 1.5 लाखबाट 1 लाखको लोन त्यसै हुन्छ त, तिरेपछि घट्ने हो नि त। सो कतिले घट्यो लोन 1,50,000बाट 1 लाख भएको छ भनेपछि 50,000ले घट्यो, यानि कि तपाईँले 50,000 रुपियाँ तिर्नुभयो त्यही भएर घट्यो। अथवा यो लाइबिलिटिज कस्तो रिलेसन बढ्दा बढ्ने घट्दा घट्ने सुल्टो रिलेसन, यानि कि 1.5 लाखबाट 1 लाख भनेको घट्यो, घट्दाखेरि के गर्नु पर्यो 50,000 रुपियाँ घट्यो। सो 50,000 रुपियाँ माइनसमा राख्नु पर्यो है। र कहिलेकाहीँ क्वेसन अलिकति टफ गाह्रो बनाउनको लागि क्वेसनले के हुनसक्छ भन्दाखेरि डिभेन्चर 1,50,000बाट 1 लाख हो भने चाहिँ हामीले 50,000 माइनसमा राख्यौँ। कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा के भनिदिन्छ भन्दाखेरि प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर रुपिस 10,000 भनिदिन्छ। प्रिमियम भनेको थपेर चाहिँ तपाईँले त्यो लोन तिर्नुभयो भनिदिन्छ क्या। भनेपछि जस्तो 1.5 लाखबाट 1 लाख भएको छ भने 50,000 त तिर्नुभयो। एडिसनलमा भन्दै प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर 10,000 भन्यो भने यो 50मा 10,000 जोडेर 60,000 लेख्नुपर्छ। कहिलेकाहीँ क्वेसनले एडिसनमा क्वेसन गाह्रो बनाउनलाई के भन्न सक्छ भन्दाखेरि डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भनेर 5,000 रुपियाँ दिन सक्छ। डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर, डिभेन्चर रिडेम गर्दाखेरि अथवा डिभेन्चर फिर्ता गर्दाखेरि चाहिँ तपाईँले 5,000 डिस्काउन्ट दिनुभयो भनेपछि त्यो बेला चाहिँ माइनस 5,000 गर्नुपर्ने हुन्छ है। यो 50,000मा चाहिँ है। सो यो विचार गर्नु होला। यहाँ 1.5 लाखबाट 1 लाख भएको छ भने चाहिँ 50,000 घट्यो। सो 50,000 हामीले माइनसमा राख्यौँ। एडिसनलमा प्रिमियम डिस्काउन्ट केही भनेको छैन। प्रिमियम भने भए जोड्नु पर्दो रहेछ, डिस्काउन्ट भने भए घटाउनु पर्दो रहेछ। यसमा क्लियर हो है। र अरू केही कुरा छ त यसमा छैन। अब यो माथिको कुरा सबै भयो। अब रह्यो कि डिभिडेन्ड पेड। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति छ त भन्दाखेरि हामीलाई यहाँ क्वेसनले दिइरहेछ डिभिडेन्ड पेड भनेर 60,000 रुपियाँ दिइरहेछ। अब डिभिडेन्ड पेड भनेको प्लस कि माइनस भनेको पेड भनेको तिर्नु। सेयर धनलाई डिभिडेन्ड लाभांश बाँड्यो भने पैसा जान्छ भने 60,000 के भयो माइनस भयो भनेपछि इन टोटल यति नै हाम्रो के भयो फाइनेन्सिङ एक्टिभिटिजमा जाने हेडिङहरू भयो है। सो अब यहाँ टोटल गर्दाखेरि 1 लाख माइनस 50,000 माइनस 60,000 भनेको माइनस 10,000 हुन्छ। सो यो टोटलमा कति भयो माइनस 10,000 भयो। अब यसलाई पनि हामीले टोटल गर्यौँ भने के आउँछ त भन्दाखेरि यसलाई सी नम्बरमा राख्न सक्छौँ। सी नम्बरमा हामी के लेख्न सक्छौँ नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज भनेर राख्न सक्छौँ। फाइनेन्सिङ एक्टिभिटिज कति आयो माइनस 10,000। अब यहाँ 10,000 माइनसमा आयो। अब हाम्रो काम के भन्दाखेरि यो अपरेटिङको नि एन्सर आयो, कति आयो 60,000 आयो प्लसमा। इन्भेस्टिङको कति आयो माइनस 1,70,000 माइनसमा आयो। त्यसै माइनस 10,000 भनेर केमा आयो त भन्दाखेरि फाइनेन्सिङ एक्टिभिटिजको एन्सर आयो। अब हाम्रो काम के भने लास्टमा क्यास ब्यालेन्स मिलाउनु पर्छ है। यहाँ ठाउँको अभावले गर्दाखेरि तल लेख्ने ठाउँ भएन, तसर्थ अब हामी के गर्छौँ यो पार्टलाई यहाँ मेट्छौँ है त। यहीँबाट कन्टिन्यू गरौँ। अब यति गरिसके पछाडि यसैको तल के गर्नुपर्छ भन्दाखेरि यसलाई क्लोज गरिसके पछाडि तपाईँले नेट चेन्ज इन क्यास निकाल्नुपर्छ। नेट चेन्ज इन क्यास अघि हामीले फर्मुला पनि लेखेको थियौँ। यो कसरी निकाल्ने ए प्लस बी प्लस सी भनेको थियौँ। ए प्लस बी प्लस सी भनेको ए भनेको अपरेटिङको एन्सर, बी भनेको इन्भेस्टिङको एन्सर, सी भनेको फाइनेन्सिङको एन्सर। अब सिम्पली के गर्नु पर्यो 60,000 यो प्लसमा छ सो प्लस
प्लस 60,000 माइनस 1,70,000 माइनस 10,000 गर्नु पर्यो। सो 60,000 माइनस 1,70,000 र माइनस 10,000 गर्दाखेरि माइनस 1,20,000 आउन गयो। कति आउन गयो? 1,20,000 माइनसमा आउन गयो है त। सो यति गरिसके पछाडि अब हाम्रो काम के हुन्छ भने एड गर्नु पर्यो। के एड गर्नु पर्यो भन्दाखेरि ओपनिङ क्यास ब्यालेन्स गर्छौँ। ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ जस्तो क्वेसनले जुन हामीलाई यो इयर 1 अब क्वेसनले त डेबिट र क्रेडिट भनेर दिएको थियो जुन रङै थियो है। जुन अगाडिको वर्षको चाहिँ यो जुन क्यास ब्यालेन्स हुन्छ नि, क्यास एन्ड ब्याङ्क ब्यालेन्स हो, यो राख्नुपर्छ है। कहिलेकाहीँ क्यास ब्यालेन्स मात्र दिन्छ, कहिलेकाहीँ ब्याङ्क ब्यालेन्स दिन्छ, कहिलेकाहीँ क्यास एन्ड ब्याङ्क भनेर दिन्छ, कहिलेकाहीँ क्यास र ब्याङ्क छुट्टा छुट्टै दिन सक्छ। छुट्टा छुट्टै दियो भने चाहिँ जोडेर राख्नुपर्छ। त्यस्तो क्वेसन रेयर हुन्छ। सिम्पली तपाईँले क्यास र ब्याङ्क ब्यालेन्स भनेर याद गर्नुहोस्। कति भयो? 90,000 त्यो जोड्ने। सो जोड्दाखेरि अब यो माइनस 1,20,000 प्लस 90,000 गर्दाखेरि कति आयो? माइनस 30,000 आयो। सो यो माइनस 30,000 चाहिँ तपाईँले के गर्नु पर्यो? यसलाई क्लोजिङ क्यास ब्यालेन्स भनेर राख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हामी के गर्छौँ? यो क्यास फ्लो स्टेटमेन्टको सोलुसनलाई कम्प्लिट गर्छौँ।